भएको संकेत प्राप्त भयो। अब सुरु हुन्छ हाम्रो बेलुकाको सहसचिव उपसचिव छलफल तयारी कक्षमा। स्वागत छ। नमस्कार। कचौरोबाटै गरेँ। अब साथीहरूसँग अब यहाँ सबैको नाम त मैले हेर्न पाएको छैन। अलमोस्ट हामी चिन्जानमै छौँ जस्तो लाग्छ यहाँ बोलीहरू सुन्दाखेरि। नभएकोले म डिजन भट्टराई हो, म गृह मन्त्रालयमा काम गर्छु, उपसचिव है। आज हामी नेपालको शासन प्रणाली विषयमा छलफल गर्ने क्रममा हाम्रो सन्तोष ढकाल भाइले मलाई आज लु यो टपिकमा चाहिँ आज छलफल गरौँ दाइ, यो टपिकमा यसो आज उयो बनाउनु त भन्ने प्रेजेन्टेसन मैले बनाएर लिएर आएको छु। अब यसमा अझै मेरो पनि यो अब तपाईँहरूको फिडब्याकले म यो प्रेजेन्टेसनलाई अझै राम्रो बनाएर बनाउन म पनि प्रयास गर्छु। तपाईँहरूको फिडब्याक मलाई मेरो लागि पनि उपलब्धिमूलकै हुन्छ भन्ने मलाई लागेको छ। पहिलो कुरा अब हामी अब सामान्यतः मैले यो फर्मेटमा रहेर आज सेयर गर्छु तपाईँहरूसँग शासन प्रणालीको परिचय, अर्थात् शासन प्रणाली भनेको के हो, नेपालको शासन प्रणालीको इतिहासको एकदम संक्षिप्तमा तपाईँहरूसँग सेयर गर्छु। नेपालको वर्तमान शासन प्रणाली कस्तो छ, का विशेषताहरू र यसका सम्भावनाहरू र विद्यमान समस्याहरू भनेर छोटो छोटो रूपमा तपाईँसँग सेयर गर्छु। र यसमा बिचमा केही कन्फ्युजनहरू भयो भने हामी फेरि छलफलमा रहन्छौँ। शासन र शासन प्रणाली दुईटा कुरामा जोड्दै, शासन भनेको चाहिँ नाम भयो, शासन प्रणाली भनेको त्यो प्रक्रिया भयो। तर शासनलाई पनि बुझौँ र शासन प्रणाली भनेको चाहिँ प्रक्रिया हो। तर शासन प्रणाली होइन। र त्यस कारणले गर्दाखेरि शासनलाई बुझेर के हो भन्ने कुरा थोरै हामी यसको अवधारणालाई बुझेर हामी शासन प्रणाली भनेको के हो मा जान्छौँ। सबैभन्दा पहिले हामीले चाहिँ शासन सम्बन्धी अवधारणा चाहिँ अलि आवाज बजारै आइरहेको छ नि के हो है? सुन्दै हुनुहुन्छ मलाई? बेला बेला सुनिएन भने यसो उयो गर्नु है। सुनिरहेछ। तपाईँको यो फुल स्क्रिन आएन किन हो भने? फुल स्क्रिन त अब यहाँ मैले चाहिँ गराउन खोजिरहेको छु। अब मेरोमा चाहिँ आइरहेछ। अब किन त्यहाँ आएन है? शासनको अवधारणा भन्ने आइरहेछ। हुन्छ कन्टिन्यू गर्नु। शासन भन्ने कुरा चाहिँ कहिले भन्दा जहिलेदेखि मान्छे चाहिँ एउटा सामाजिक प्राणीको रूपमा बस्न थाल्यो, सामाजिक प्राणीको रूपमा बस्न थाल्दाखेरि यो शासन भन्ने कि तपाईँले रुसोको सामाजिक करारको सिद्धान्तको बारेमा धेरै साथीहरूलाई पक्कै थाहा छ। किनभने मान्छे एउटा जङ्गली जस्तो भयो, जसको लट्ठी उसका भैँस भन्ने अवस्था भयो। त्यस कारण एउटा विधि पद्धतिको सुरुवात गरौँ भनेर समाजका मान्छेले बसेर एउटा सम्झौता गरे, त्यसलाई सामाजिक करारको सिद्धान्त भन्छ। त्यो सम्झौताबाट शासन भन्ने प्रणालीको सुरुवात भएको छ। र तर शासन भनेर त्यतिखेरको शासन, त्योभन्दा पछाडि विकसित भइगएको शासन र आजको शासन, यो त लामो वर्षौँ हजारौँ वर्षको इतिहास छ। शासन भनेको हजारौँ वर्षको इतिहास छ, किनकि शासनसँग स्रोत, सत्ता धेरै कुरा जोडिन्छ। त्यसको शासन, त्यसको विधि पद्धति, स्रोत, सत्ता धेरै कुरा जोडिने भएकोले मान्छे जब उत्पत्ति भयो त्यतिखेरदेखि विधि पद्धतिका कुरा पनि उठे, त्यतिखेरदेखि स्रोत र साधनको परिचालनको कुरा उठे, त्यतिखेर सहयोग सद्भावका कुराहरू उठे, त्यतिखेरदेखि सत्ताको कुराहरू उठे होइन, कसको शक्तिको कुराहरू उठे, त्यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा उठे। त्यसको प्रकृति स्वरूप फरक फरक हुँदै गयो होला, तर मान्छेको उत्पत्ति र मान्छे समाजमा बस्न थालेदेखि नै यो कुरा सुरुवात भएकोले, तर विभिन्न कालखण्डमा यसको स्वरूपमा चाहिँ परिवर्तन आउँदै गयो, शासनको स्वरूपमा परिवर्तन आउँदै गयो। र आज कहाँ पुगेको छ शासन भन्ने कुरामा अब हामी त पछाडि छलफल गर्दै हिँड्छौँ। त्यस कारणले शासन भन्ने कुराहरूले समय सन्दर्भ अनुसार समयको सापेक्षतामा यसको अवधारणामा परिवर्तन हुँदै आयो, विकास हुँदै आएको पाइन्छ। र परम्परागत रूपमा शासन शब्दले भय शक्तिको प्रयोग गर्दै नागरिकलाई आफूप्रति वफादार राख्दै नियन्त्रण र निर्देशन गर्ने प्रणालीको रूपमा बुझाउने गर्दथ्यो।
होइन। अब अझै सुरुका दिनमा धेरै पहिलेको कुरा नगरौँ, अब सामान्यतः अलि मान्छेले अलिक बुझ्ने अवस्थामा एउटा बुझ्ने अवस्थामा पुगेपछि पनि शासनलाई सरकारको समानार्थी रूपमा बुझ्ने गरिएको थियो होइन। तर अब अहिलेको रूपमा हेर्दा चाहिँ शासन एउटा जटिलतम संयन्त्र हो। यो सरकारको समानार्थी अर्थको रूपमा मात्रै नभएर शासन भनेको चाहिँ स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय यसरी विभिन्न भौगोलिक सबै तहमा हुन्छन् भने सार्वजनिक, निजी सबै क्षेत्रले गर्छन्। यिनीहरू बिचको एउटा अन्तर सम्बन्ध हुन्छ, एउटा संरचनाको रूपमा विकास भएको हुन्छ र एउटा प्रक्रियाको रूपमा भएको हुन्छ। समग्रमा एउटा कुनै पनि प्रणाली, हाम्रो देशको समग्र कुनै पनि राज्यको समग्र प्रणाली सञ्चालन हुने विधि पद्धति शासन हो होइन। अब यसलाई तपाईँले विभिन्न ढङ्गले परिभाषित गर्न सक्नुहुन्छ। शासन भनेको राज्य सञ्चालनमा आबद्ध भनेको नियम कानुन हुनु पर्यो, पद्धति भनेको त्यो नियम कुन ढङ्गले सञ्चालन हुने भन्ने कुरा हुनु पर्यो। त्यो नियम कानुनहरू सञ्चालन भएर मात्रै ती संस्थाहरू हुन्छन्। विभिन्न संस्था भनेको अब बुझ्नुहुन्छ, राज्य नै आफ्नो संस्था हो, सरकार संस्था हो, ब्युरोक्रेसी संस्था हो, आर्मी संस्था हो, प्रहरी संस्था होदेखि लिएर हाम्रा हरेक के अरे प्राइभेट सेक्टरहरू संस्था हुन्। यी सबै संस्थाहरू हुन्छन् र त्यो संस्थाको संयन्त्र भनेको मेकानिजम, यिनीहरू सबैलाई एक ठाउँमा राखेर राख्नुपर्छ र यिनीहरूलाई जुन ठाउँमा जे चाहिन्छ त्यही ठाउँमा त्यही राख्नुपर्छ। यो सबै बिचको एउटा अन्तर सम्बन्धात्मक प्रणाली शासन हो। मैले भनेको छु यो शासन देख्न नसकिने कुरा हो, अनुभूति गर्नुपर्छ। यो देख्न कहाँ छ शासन भनेर खोज्यो भने, हाम्रो मुलुकमा शासन कहाँ छ भनेर आँखाले हेर्न खोज्यो भने शासन देखिँदैन। यो फिल गर्ने कुरा हो होइन। यो विधि र पद्धतिको उल्लङ्घन गरेर दण्डित हुनुपर्छ भन्ने अनुभूत गराउने होइन। त्यसैले यसलाई सबैले सहज रूपमा स्वीकार गरे। शरीर राज्य हो भने शरीर सञ्चालनका निर्माण भएका 9वटा प्रणालीहरू पनि शासन हुन्। अब शासन चाहिँ कसरी हुन्छ भन्दा यिनीहरू जस्तै मुटुकै ठाउँमा बसेको हुन्छ, कलेजोको ठाउँमा बसेको हुन्छ, फोक्सोको ठाउँमा बसेको हुन्छ, मुखकै ठाउँमा बसेको हुन्छ, नाककै ठाउँमा बसेको हुन्छ। हेर्नुहोस्, शरीरमा सबै त्यो कसले मिलाएर बनाइदिए जस्तो नि। अब एकैचोटि यो शरीर सबै ठ्याक्कै कसरी मिलेर बनाएको छ र सबै जुन ठाउँमा छन् त्यही ठाउँमा त्यो बसेर जसले जे गर्नुपर्छ त्यति गरेपछि एउटा शरीर चलाएको छ भने जस्तै राज्यबाट तपाईँ शरीर नाक एउटा संस्था हो, तर नाकले सास गर्ने चाहिँ त्यो संस्था मान्नुहोस् राज्यको, त्यसले देखिएको छ। अब ती सबै फेरि अब नाकलाई छुट्टै राख्नु भयो भने फेरि त्यसको अर्थ हुँदैन, आँखालाई बेली राख्नु भयो भने अर्थ भएन, मुटुलाई बेली राख्नु भयो भने अर्थ भएन। तर नाक, मुटु, आँखा यी सबै शरीरका सबै अङ्ग जहाँ त्यही ठाउँमा राखेर ती सहज ढङ्गले सञ्चालन भयो भने त्यो प्रणाली चल्छ र त्यो शासन सहज रूपमा चलेको छ भन्ने। यो सरकार पनि गर्छ, सरकारले आफूले पैसा सरकारी कोषबाट खर्च गर्छ। अनि सरकार तिर्नुपर्ने भ्याट सामान किन्दाखेरि सरकारी अफिस भने त सिधै गर्दै नतिर्दै बनाउँदा भइहाल्छ नि जस्तो लाग्थ्यो क्या मलाई होइन। हुन त यसो हेर्दाखेरि त सरकारको ट्रेजरीले पैसा आउँछ नि, फेरि सरकारले को ट्रेजरीमा दाखिल गर्नुपर्ने। किन गरेको भन्दा त्यस अब कुरो के रहेछ भने हरेकको फङ्सन आफूले गर्नुपर्ने हुन्छ। एउटै शरीर भए पनि, राज्य एउटै भए पनि नाकको काम नाकले गर्नु पर्यो होइन, आँखाको काम आँखाले गर्नु पर्यो होइन। त्यसरी नै चल्दो रहेछ। त्यसैले यिनीहरू बिचको चाहिँ अन्तर संगठनात्मक प्रणाली जसरी सञ्चालन गर्नको निम्ति सञ्चालन हुन्छ त्यही रूपमा शासन राम्रोसँग सञ्चालित हुन्छ। अब र मूलत शासनभित्र चाहिँ हुन्छ व्यवस्थापन हुन्छ, जनताको परिचालन, शासन व्यवस्थापन पनि हो। नियम भन्दा के भन्दा मान्छेलाई अराजक हुनबाट दण्ड रोक्ने, नियन्त्रण गर्ने, निर्देशन दिने, दण्ड गर्ने, सजाय गर्ने, कार्यान्वयन गराउने, शान्ति सुरक्षा कायम गराउने हो भने त्यति मात्र होइन, फेरि आर्थिक कुरा हुन्छन्, भौतिक कुरा, मानवीय प्राकृतिक स्रोत साधनको यीको वितरण गर्ने कुरा, यी व्यवस्थापन गर्ने कुरा भने जनतालाई चाहिँ एकजुट गराउनु पर्यो
राष्ट्रियताको कुरा निकाल्नु पर्यो, एकताको कुरा निकाल्नु पर्यो, विकास, नैतिकता, सामाजिक उत्तरदायित्व, नागरिक दायित्व, जिम्मेवारी जस्ता यी सबै कुरामा जनतालाई परिचालन गर्ने कुरा र सेवा प्रवाह गर्ने कुरा, यी सबै कुरा फेरि एक्लै नबुझ्नुहोस् होला। नियमन गर्ने कुरा मात्रै शासन पनि नबुझ्नु होला, व्यवस्थापन गर्ने मात्रै पनि नबुझ्नु होला। यी समग्रलाई एक ठाउँमा राखेर यसो सम्झिनुहोस् त राज्यलाई। यी सबै कुरा छ नि राज्यभित्र, होइन? तर एउटा मात्रै छुट्याएर होइन, सबैको एउटा व्यवस्थित व्यवस्थापन नै, व्यवस्थित प्रणाली नै शासन हो, होइन? अब यो कुरा शासन हो भने शासन प्रणाली भनेको चाहिँ त्यसलाई अब एउटा पद्धतिमा ढाल्ने एउटा प्रक्रिया हो, है? शासन प्रणालीको शासकीय प्रबन्धमा संलग्न संस्था, संरचना र प्रक्रियाहरूको समष्टि हो। यसले कुनै पनि मुलुकमा शासकीय शक्तिको प्रयोगको ढाँचा, विधि, पात्र र नियमहरूको समग्रलाई समेट्छ। विप्लव शासन र शासन प्रणाली, तपाईँहरूलाई मैले शासनको परिचय दिँदै शासन प्रणाली सँगसँगै जोड्न थालेँ, त्यस कारणले शासन र शासन प्रणाली एउटै देखिन थाल्यो, है? तर अघि समग्रमा शासन भनेको नाम हो, एउटा प्रवाह गर्ने पद्धति चाहिँ प्रणाली हो, है? प्रणालीमा चाहिँ प्रवाह हुन्छ। शासन चाहिँ स्थिर भएर बस्छ। शासन भनेको एउटा स्थिर वस्तु हो, प्रणाली भनेको प्रवाह हो, परिचालन हुने कुरा हो, होइन? मोबिलाइजेसन संविधानले दिशा निर्देश गरेको हुन्छ। कुनै देशको शासन प्रणाली कस्तो छ त? नेपालको शासन प्रणाली भन्यो भने नेपालको संविधान हेर्ने हो, अरू हेर्ने होइन। भारतको शासन प्रणाली भन्यो भने भारतको संविधान हेर्ने हो। अमेरिकाको शासन प्रणाली भने अमेरिकाको संविधान हेर्ने हो। किनकि कुनै पनि देशको शासन प्रणालीले संविधानले दिशा निर्देश गरेको हुन्छ। राज्यको सर्वोच्च कानुनको रूपमा संविधानले सम्बन्धित मुलुकको शासन प्रणालीका माथि शासन प्रणालीका चाहिँ संस्था, संरचना, प्रक्रियाले परिभाषित हुने गरेको हुन्छ र त्यसै अनुसार शासनको सञ्चालन र व्यवस्थापन गरिन्छ। अब परीक्षा ट्याक्कै कहिलेकाहीँ हामी विद्यार्थी पनि हौँ, हामीले परीक्षामा शासन प्रणाली भनेको के हो भनेर ट्याक्कै लेख्नुपर्ने भने यो वाक्यलाई संरचना, राज्यको संरचना, अर्को राज्यभित्र संस्था, है? ती संस्थाको पनि संरचना, अनि तिनीहरूको शक्तिको बाँडफाँड, तिनीहरू बिचको अन्तर सम्बन्धको विधि, तिनीहरू शक्ति अन्तर सम्बन्ध छ। अघि भने मैले नाक कान घाँटीको उदाहरण दिएँ, त्यस्तै गरी राज्यभित्रको संस्थाहरूको अन्तर सम्बन्धको विधिको समष्टि नै शासन प्रणाली हो। शासकीय स्वरूप राज्य सञ्चालन प्रक्रियामा सम्बन्ध विभिन्न संस्था, तिनीहरूको संरचना, शक्तिको बाँडफाँड, तिनीहरू बिचको अन्तर सम्बन्धको विधि, पद्धति तथा प्रक्रियाको समष्टि नै शासन प्रणाली। यो सम्झिन तपाईँले त्यति गाह्रो हुन्न, है? यो यसो पछाडि गाह्रो हुन्न भनेपछि अझै पछाडि हामी जब यति नै पढ्छौँ, यही परिभाषामा जति कुरा लेखेको छ यति कुरा नै आएको हाम्रो टोटल क्लासै, त्यस कारणले तपाईँले बिर्सिनुहुन्न, है? अब अझै शासन प्रणालीलाई के कुरा हुन्छ त? शासन प्रणालीका पक्षहरू के हुन्? शासन प्रणालीभित्र के हुन्छन् त भन्ने सम्झिँदाखेरि राज्यको ढाँचा, स्वरूप, अघि मैले तपाईँलाई परिभाषा नै भनेको छु। राज्यको ढाँचा वा स्वरूप हुन्छ। कुनै पनि देशको शासन प्रणाली कस्तो छ? अमेरिकाको शासन प्रणाली कस्तो छ भन्दा अमेरिकाको राज्यको ढाँचा कस्तो छ, राज्यको स्वरूप कस्तो छ? अमेरिका एकात्मक राज्य हो कि संघात्मक राज्य हो कि, होइन? नेपाल एकात्मक राज्य हो कि संघात्मक राज्य हो कि? भारत एकात्मक राज्य, अनात्मक राज्य हो कि? हो। राज्यको ढाँचा स्वरूप कस्तो छ, त्यही अनुसार त्यो देशको शासन प्रणाली छ भन्नेमा एउटा पक्ष यो हेर्नुपर्छ। दोस्रो कुरा, शासकीय स्वरूप कस्तो छ, अर्थात् त्यो देशको, त्यो राज्यको सरकारको स्वरूप कस्तो, त्यो सरकारको स्वरूप कस्तो छ भन्ने कुराले शासन प्रणालीको अर्को पक्ष हो। सरकारका अङ्गहरू र तिनीहरू बिचको शक्ति बाँडफाँडको अवस्था, राजनीतिक दलहरू वा दलीय पद्धति, किन भन्दाखेरि यो दलीय पद्धति मार्फतै शासन सञ्चालन गर्न आउने शक्ति हुने, त्यो राजनीतिक सत्ताले राजनीतिक दलहरूको दलीय पद्धति कस्तो छ। अर्को, निर्वाचनमा प्रतिनिधित्व प्रणाली कस्तो छ, है? शासनका प्रमुख पात्र र तिनको भूमिका। शासनका प्रमुख पात्र भनेको तपाईँको थाहा छ, एउटा सरकार भयो, अर्को निजी क्षेत्र भयो, अर्को चाहिँ समुदाय हो, सामुदायिक क्षेत्र भयो, है? तिनीहरूको भूमिका कस्तो छ भन्ने कुरा, र अर्को अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ त्यो देशको शासन प्रणाली थाहा पाउन त्यो देशको अन्तर्राष्ट्रिय सम्बन्ध, शासनको प्रमुख
पात्र र तिनको शासन प्रणाली प्रतिनिधित्व प्रणाली कस्तो छ, त्यो राज्यको राजनीतिक दल र दलीय पद्धति कस्तो छ, त्यो देशको सरकारका अङ्गहरू र ती कस्ता त्यो देशमा सरकारका अङ्गहरू राखेको छ, त्यो देशको शक्तिको बाँडफाँड कस्तो छ र त्यो देशको शासकीय स्वरूप सरकारको स्वरूप कस्तो छ र राज्यको राजा स्वरूप कस्तो छ, यति कुरा थाहा पाइयो भने त्यो देशको शासन प्रणाली कस्तो छ भन्ने कुरा क्लियर हुन्छ। यी 7वटा बुदालाई यो शासन प्रणालीमा तपाईँले मूल मन्त्र मान्नुहोस् है। र तसर्थ नेपालको शासन प्रणालीलाई पनि यिनै पक्षको आधारमा विश्लेषण गर्नुहोस्। अब यति भएपछि तपाईँलाई अब केही छैन, अब तपाईँहरू आफै खर्रै गर्न जान्न सक्ने साथीहरू हुनुहुन्छ यहाँ होइन। एक शब्दमा भन्यो भने नेपालको सरकारको राज्यको सङ्घीय छ, शासकीय स्वरूपको संसदीय शासन प्रणाली छ, सरकारको अङ्गमा कार्यपालिका व्यवस्था र न्यायपालिका छ, तिनीहरू शक्तिको बाँडफाँड तपाईँलाई थाहा छ होइन। कार्यपालिका काम एक्जिक्युटिभ हो, न्यायपालिकाले न्यायिक फैसलाहरू गर्ने, न्यायिक कार्य गर्छ, कार्यपालिकाले कानुन बनाउँछ, राजनीतिक दलहरूको बहुदलीय प्रतिस्पर्धा शासन पद्धति छ होइन। आवधिक निर्वाचन हुन्छ, निर्वाचन प्रणाली आवधिक निर्वाचन हुन्छ। अब प्रतिनिधित्व र समानुपातिक प्रतिनिधित्व प्रणाली छ होइन। निर्वाचन अब समानुपातिक र प्रत्यक्ष निर्वाचन हुन्छ। शासनका प्रमुख पात्र भनेको निजी सरकार, सहकारी, निजी सबै छन्, तिनको भूमिका बुझिहाल्नु। तर अन्तर्राष्ट्रिय सम्बन्ध भनेको नेपाल चाहिँ अब संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित रही पञ्चसूत्री सिद्धान्तलाई अवलम्बन गर्ने, सबै राष्ट्रसँग एउटा शान्ति प्रवर्धन गर्ने मूलको रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरेको छ। त्यो सम्बन्ध शासन प्रणालीको आजको कक्षाको सार यति नै हो। अब यति कुरालाई नै अब हामी छलफल गरौँ, अझै यसमा अब अझै क्लियरिटी गरौँ है। यही कुरा चाहिँ म सेयर गर्न चाहन्छु। यतिसम्म साथीहरूलाई प्लिज केही छ भने 2 मिनट गफ गरौँ। अब यो एउटा सोधिहाल्नु पर्यो, जस्तै अब यो संविधान के अरे त्यसको शासन प्रणालीको मुख्य व्यवस्थित गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने काम चाहिँ संविधानले गरेको हुन्छ भन्यो र संविधानले चाहिँ त्यसको शासन प्रणालीलाई परिभाषित गर्छ भन्ने सन्दर्भ आइरहँदाखेरि चाहिँ अब संविधान नै नभएका मुलुकहरूको शासन प्रणालीका बारेमा चाहिँ कसरी टिप्पणी गर्ने भन्ने एउटा प्रश्न। संविधान नभएको मुलुकै हुन्न त, कसरी संविधान नभएको हुन्छ मुलुक हुन्छ र? कुनै मुलुक पनि संविधान बिन मुलुकै हुँदैन। तर के अरे अलिकति संविधानको कुरा गरे होला होइन, अलिकति भनेको बेलायत मात्रै छ र बेलायत एउटा आफूमा त्यसको प्रथा, त्यो कल्चरै शासन, त्यो कल्चरै नै एउटा उयो तय गरिसकेको छ क्या। संविधान नभएको मुलुकै हुन्न। बेलायतमा पनि सबै कानुनहरू यसरी व्यवस्थित गरिसकेका छन् कि त्यो संविधान नभए पनि ती कानुनहरू नै अब यसरी व्यवस्थित भइसकेका छन्, त्यसले एउटा रुल अफ ललाई कायम गराइसकेको छ क्या, एउटा प्रणालीको विकास गरिसकेको छ। ल है, अब म त्यसपछि अरू अगाडि गएँ है त। अब नेपालको शासन प्रणालीको इतिहासमा मैले धेरै साथीहरूलाई सेयर गर्नु पर्दैन, त्यत्रो नयाँ कुरा मैले केही लिएर आएकै छैन होइन। नेपालको शासन प्रणाली भनेको 7 सालभन्दा अगाडि धर्म परम्परा रिवाजको आधारमा चलेको थियो, किनकि नेपाल मुलुकी ऐन 2000 के अरे 1910 को एउटा मुलुकी ऐन थियो। त्यो मुलुकी ऐन पनि परम्परामा हाम्रो पुराना उयसमा चलेको निर्माण भएको थियो होइन। त्यस कारणले 7 सालभन्दा अगाडिको इतिहास भनेको चाहिँ शासन प्रणालीमा चाहिँ राज्य शक्तिको केन्द्रीकृत शासन प्रणाली भएको होइन। अब परम्परा रीतिरिवाजमा आधारित र धर्मको आधारमा चाहिँ शासन सञ्चालन भएको थियो। त्यहाँखेरि शासन भन्दा जसको लट्ठी उसका भैँसको जस्तो अवस्था थियो होइन। र 2004 साल पछाडि अलिकति कार्यान्वयनमा आए पनि 2004 सालभन्दा 4 सालमा चाहिँ पहिलोपटक शासनको संरचना, विधि, प्रक्रियाको औपचारिक खाका तयार गरियो। त्यसपछि चाहिँ अब हालसम्म आउँदा चाहिँ 7वटा भयो, 4 भने संविधानहरू चाहिँ शासन प्रणालीलाई दिशानिर्देश गरेको पाइन्छ। अब खासमा चाहिँ 2007 सालदेखि 17 सालसम्म चाहिँ के अरे हाम्रो नेपालको शासन प्रणाली प्रजातान्त्रिक मूल्य मान्यताको अभ्यासको निम्ति प्रयत्नशील थियो। तर 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरी निर्दलीय व्यवस्था लागू गरेपछि 30 वर्ष चाहिँ फेरि नेपाल चाहिँ निर्दलीय शासन व्यवस्थामा चल्न बाध्य भयो। 2047 सालको राजनीतिक परिवर्तन पछाडि चाहिँ आर्थिक उदारीकरणका कुराहरू, निजीकरणका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारका कुराहरू, प्रशासन सुधारका प्रयासहरू, प्रजातान्त्रिक शासन शैलीको कारणले गर्दाखेरि शासन सम्बन्धी अवधारणा चाहिँ अलिक आधुनिक अवधारणाको रूपमा नेपालमा शासन सञ्चालन हुन पुग्यो। त्यस्तै 2070 साल पछाडि निजी क्षेत्र र गैर सरकारी क्षेत्रको उदय भयो, विकेन्द्रीकरणको अभ्यास भयो। 2054 सालमा स्थानीय स्वायत्त शासन लिएर आइयो।
नेपालको नेपाल चाहिँ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग चाहिँ अलिक बढी रूपमा आबद्ध बन्न पुग्यो होइन। हुन त 1900 हजुर त्यो सेयरै भएको छैन कि स्लाइड सरेको जस्तो छैन यता मेरोमा के भएको मेरो स्लाइड माथि शासनको अवधारणामै अड्किरह्यो, तल झरेन। स्लाइड एकपट्टि तलतिर क्लिक गर्दै जानु पर्ने रहेछ क्या अहिले सर। इतिहासमा गयो, इतिहासमा गयो हो, तपाईँले सार्दै जानु पर्यो त्यसरी। ल ल ठिक, त्यसो भए मैले फुलमा होइन यति गर्नु पर्यो कि। हुन्छ हुन्छ। अब 2047 सालको राजनीतिक परिवर्तन भन्दा पहिलेसम्म नेपाल बर्बाद भएछ। योभन्दा अगाडिका स्लाइडहरू सबै उयो भएछ त, हामी त 9-10मा पुगिसक्यो त। ठिक छ है। अब देखाउँदै जाउँ। 2047 सालको राजनीतिक परिवर्तन भन्दा पहिलेसम्म नेपालमा सरकारलाई नै शासनको रूपमा बुझ्ने गरेको देखिन्छ भने त्यसपछि अवलम्बन गरिएको आर्थिक उदारीकरण, निजीकरणका नीतिहरूका कुराहरू अहिले मैले तपाईँहरूसँग सेयर गरेँ। अब पछिल्लो समय अभ्यासमा ल्याइएका नयाँ सार्वजनिक व्यवस्थापन, सुशासन, शासकीय सुधार जस्ता अवधारणाहरूले शासन सम्बन्धी आधुनिक अवधारणालाई थप मलदल गरेको पाइन्छ र यो 70 सालभन्दा पछाडिको चाहिँ 70 सालभन्दा अगाडि नेपालको शासन पद्धति अलिक फरक किसिमको र 70 सालभन्दा पछाडि चाहिँ अलिक फरक किसिमको, अलिक वृहत रूपमा हेर्ने हो भने चाहिँ 70 सालभन्दा अगाडि र 70 सालभन्दा पछाडिको शासन पद्धतिलाई राणा शासनभन्दा अगाडिको एउटा कालखण्ड मान्नुपर्छ। राणा शासन पछाडि चाहिँ 70 सालसम्मको अवधिको एउटा कालखण्ड हो र 70 सालभन्दा पछाडिको चाहिँ एउटा अथवा 62-63 सम्मलाई एउटा कालखण्ड मानेर 62 72 सम्मलाई अथवा गणतन्त्र आएपछिलाई एउटा कालखण्ड मानेर हेर्दा हुन्छ है। र मूलत अझ वृहत रूपमा हेर्यो भने 70 साल अगाडि 70 साल पछाडि नै महत्त्वपूर्ण हो। अब नेपालको वर्तमान शासन प्रणाली चाहिँ के छ त भन्दा अहिलेको शासन प्रणालीले चाहिँ अहिलेको संविधानको सापेक्षतामा हेर्नुपर्छ। योभन्दा अगाडिको चाहिँ मैले त्यति धेरै उयसमा गइनँ। अहिलेको एक शब्दमा भन्नुपर्दा नेपालको वर्तमान शासन प्रणाली चाहिँ मैले यहाँ रातो अक्षरले लेखेको छु, देख्नुहुन्छ नि, देखिरहेछ। संघात्मक संसदीय लोकतान्त्रिक शासन नेपालको वर्तमान शासन पद्धति हो, प्रणाली हो। संघात्मक संसदीय लोकतान्त्रिक शासन नै नेपालको शासन प्रणाली हो है। किनकि नेपालको शासन प्रणाली लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा आधारित छ भने सरकार अब अहिले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने त्यहाँ कानुनी शासन छ, त्यहाँ शक्ति पृथकीकरण र शक्ति सन्तुलनको कुराहरू छन्, त्यहाँ संविधानवादमा आधारित संविधानको निर्माण भएको छ, त्यहाँ सीमित सरकारको अवधारणा छ होइन। अब त्यहाँ चाहिँ आवधिक निर्वाचनको कुरा छ, अब मौलिक हकका कुराहरू हुन्छन् त्यहाँ होइन, स्वतन्त्र न्यायपालिकाका कुराहरू हुन्छन् त्यहाँ भन्ने कुरा बुझ्नु पर्यो। र अझ त्यस पछाडि अझै त्योभन्दा बढी हेर्नु पर्यो भने आफ्नो भूमिकालाई सहजकर्ता र नियामककर्ताको रूपमा सीमित तुल्याउँदै निजी तथा गैर सरकारी क्षेत्रसँगको सहकार्य साझेदारीमा वर्तमान शासन प्रणाली सञ्चालित छ होइन। अब समग्रमा भन्नुपर्दा नेपालको वर्तमान शासन प्रणाली संघात्मक संसदीय लोकतान्त्रिक शासन प्रणाली हो र यस अन्तर्गत अब यति कुरा मैले सेयर गरेपछि हामीले अघि अब राज्य जम्मा अघि 7वटा बुँदाको कुरा गरेको थिएँ। अब शासन प्रणालीलाई अलिक मेन रूपमा हेर्दा राज्यको ढाँचा स्वरूपमा जाउँ। राज्यको ढाँचाले चाहिँ कुनै पनि राज्यको होइन शासन प्रणाली त्यो राज्यको ढाँचा कस्तो छ भन्ने कुरालाई चाहिँ शासन प्रणालीसँग अभिन्न अन्तर्सम्बन्ध रहेको हुन्छ। यसरी हेर्दाखेरि कुन राज्य केन्द्रीकृत छ, कुन राज्य विकेन्द्रीकृत छ भन्ने कुराले पनि यस कुरासँग सम्बन्धित हुन्छ। कुनै राज्य चाहिँ एकात्मक हुन्छ, कुनै सङ्घात्मक हुन्छ र कुनै महासङ्घात्मक गरी तीन किसिमको ढाँचाहरू हुने गर्छन्। नेपालको संविधान अनुसार चाहिँ नेपालको संविधान सङ्घीय संविधान सङ्घात्मक शासन प्रणाली, सङ्घात्मक स्वरूप भएको संविधान र सङ्घात्मक स्वरूप भएको राज्य प्रणाली हो। यसमा 3 तहको संहिता छ होइन, संघीय, प्रादेशिक र स्थानीय। र नेपालको संहिता भनेको सहकार्य, स्वास्थ्य र समन्वयको सिद्धान्तमा आधारित छ। यहाँ संहिता धेरै थ्योरिटिकल सैद्धान्तिक कुराहरू हुन्छन्। सैद्धान्तिक अब संहिता कसरी हुने भन्ने कुराहरू हुन्छन् होइन, कमिङ टुगेदर, होल्डिङ टुगेदर भन्छन्। अर्थात् एउटा राज्य मिलेर चाहिँ
टुक्रिने, एउटा राज्य एकात्मक राज्य टुक्रेर सङ्घात्मक राज्य बन्ने, अर्थात् छुट्टै सार्वभौम राज्यहरू मिलेर चाहिँ फेरि एउटा सङ्घ बन्ने, यसरी धेरै मोडल हुन्छन्। त्यो अब त्यस्ता त्यो सिद्धान्तमा म गइनँ, तपाईँहरूलाई पछाडि स्लाइड चाहिँ म सेयर गर्नु पर्यो भने पछाडि स्लाइडहरूमा सेयर गरिदिन सक्छु। त्यस्तै अर्को भनेको चाहिँ अधिकारका कुराहरू, अधिकार के अरे सङ्घीय सरकारमा पनि ती राज्यहरूमा अधिकार समान हुने कि असमान हुने, त्यस्तै यिनीहरू चाहिँ सहकार्यमा जाने कि यिनीहरू प्रतिस्पर्धामा जाने लगायतका धेरै कुराहरू विश्वमा अभ्यास भएको पाइन्छ। ती कुरा भन्दा पनि अब समग्रमा नेपालको शासन प्रणालीको कुरा गर्दै गर्दैछौँ भने नेपालको समग्र शासन प्रणाली चाहिँ मा राज्यको ढाँचा स्वरूप चाहिँ सङ्घात्मक छ। यति मात्रै कुरा बुझ्यो भयो तपाईँहरूले, होइन? र यो चाहिँ यो सङ्घात्मक कस्तो भन्दा सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घात्मक व्यवस्था हो भन्ने कुरा मैले सेयर गरेँ। त्यस्तै एउटा कुरा जस्तो अब यो संहितामा हाम्रो जस्तो बहुराष्ट्रिय बहुराज्यहरूको पनि प्रारूपहरू हुन्छन्। जस्तो एकचोटि राजेन्द्र महतोले बहुराष्ट्रिय भन्दाखेरि नेपालको सङ्घात्मक सङ्घीय व्यवस्था चाहिँ हजुर यो संहिताको प्रारूपमा बहुराष्ट्रिय बहुराज्यहरू पनि हुन्छन्। जस्तो राजेन्द्र महतोले एकचोटि त्यो अस्ति विवादमा परे नि यही शब्द बोलेर। मेरोमा त्यति राम्रो नेट आइरहेको छ। म यसो एकछिन ल, मेरो यहाँ तपाईँले भने मेरो बोलेको बुझिएन, यो प्रश्न राख्नु उहाँले बोलेको बुझिएन क्या तपाईँको नेट। यताको ठिकै छ, रिजन सर ठिकै छ। म मोबाइलबाट जोइन भएँ है साथीहरू, म मोबाइलबाट जोइन हुन्छु तपाईँहरूसँग है। राम्रो आइरहेछ अब, ठिक छ त। यस्तो गर्नु त गयो यस्तो गर्छु डाँडामा चढ्छु पहिला अब माथि चढाउनु
अब माइक अन गर्नु न, माइक अन गरेर बोल्नु न अब। मोबाइलबाट सेयर हुँदैन? हुन्छ त अघि भइरहेको थियो कि अघि तपाईँले त्यो स्लाइडहरू खोल्दा भइरहेको थियो। तल माइक अन गरेर बोल्नु न, स्लाइड देखाउँदै त्यो आइरहेको थियो। ए आइरहेको थियो? आइरहेको थियो। तपाईँले अहिले चाहिँ बन्द गर्नुभयो, अघि चाहिँ त्यो तपाईँले खोल्दाखेरि आइरहेको थियो। अनि तल माइक अन गरेर अनि हो अहिले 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 बन्द भयो त्यो सेयर। अब हो अब खोल्नु न त्यसलाई। हो अब आयो त। ए आयो है? आयो। ल अहिले देखिरहेको छ शासन। हल्का मोबाइलले जुम गर्नु न, हल्का जुम गर्नु त अलिक ठुलो देखिन्छ यता। हो त्यसो भए ठिक छ। अलिकति अलि ठुलो भयो। हो ठिक छ। ल त्यसो भए अब अलिक सजिलो भयो कि यो मोबाइल भएपछि अनि यो ल्यापटपमा अलिक उयो भएन क्या। ल ठिक छ। ल अब अब मैले अघि के भन्दै हुन्थ्यो साथीले, मैले बोलेको मात्रै सुनिएन, त्यही भएर म अलिकति उयो गरेँ। के भन्दै हुनुहुन्थ्यो अघि? प्रश्न राख्दै हुन्थ्यो सन्तोषजीले, कसले हो सोध्नुहोस् न। जस्तो यो जस्तो संहितामा जस्तो बहुराष्ट्रिय बहुराज्यहरूको पनि प्रारूप हुन्छ। जस्तो राजेन्द्र महतोले पनि एकचोटि त्यो बहुराष्ट्रियहरूको शब्द उच्चारण गर्दाखेरि विवादमा पर्यो। त्यो चाहिँ के हो सर? बहुराष्ट्रिय बहुराज्य बहुराज्य राष्ट्र यो एकदमै यो उयो कस्तो भने राष्ट्र नेसन र स्टेट भनेको कुरा फरक कुरा हो। नेसन राष्ट्र भनेको जहिले पनि समान भाषा, समान धर्म, समान संस्कृति भएको र समान आर्थिक अवस्था, र हामी एक हौँ भने एउटा कम्युनिटी हो है खासमा। हामी जस्तै राउटेहरू होइन, राउटेहरूलाई उनीहरू आफूलाई एउटा फरक सोध्छन् अरूभन्दा होइन। यस्तो कम्युनिटीलाई चाहिँ नेसन भनिन्छ। यसको चाहिँ अलिकति अवधारणा अब इतिहासमै जाने भने यसको अवधारणा चाहिँ अलिक पुरानै छ। यो चाहिँ यो एउटा कम्युनिटी हो। नेसन राष्ट्र भनेको चाहिँ, राष्ट्र भनेको, राज्य भनेको चाहिँ शक्तिले निर्माण गर्ने, निश्चित टेरिटोरी भएको, निश्चित जनसङ्ख्या भएको, नियम कानुन भएको, सरकार भएको, यो चाहिँ राज्य भयो। अब राष्ट्र राज्य भनेको चाहिँ सबै चाहिँ राष्ट्र मात्रै भएको एउटा कम्युनिटीको मात्रै त राज्य हुँदैन। पहिले चाहिँ पुरानो अवस्थाहरूमा चाहिँ मान्छेहरूले चाहिँ एउटा निश्चित कम्युनिटीले चाहिँ परम्परादेखि चाहिँ जतिखेर राज्यहरू एकदम शासनको उयो एकदम बल शक्तिको प्रयोग हुँदै त्यो मान्छे आफ्नो समुदायमा बस्थे, समुदायमै चाहिँ उनीहरूले त्यहाँभित्रको मुखियाले चाहिँ त्यहाँभित्रको चाहिँ शासन गर्थ्यो होला। पछाडि जब शक्तिको विकास हुँदै गएपछि त अब एउटा राज्य निर्माण भयो। राज्यभित्र विभिन्न आफ्नो कम्युनिटी निर्माण भयो। अब राज्यभित्र राष्ट्र, एउटा राज्यभित्र धेरै राष्ट्रहरू हुन थाले होइन। अब यो कुरा चाहिँ र जब कतिपय भने त्यो राज्यभित्रका चाहिँ शासकले चाहिँ निश्चित कम्युनिटीहरूलाई चाहिँ अलिकति बढी दमन गरे भने त्यो निश्चित कम्युनिटीले विद्रोह गरेर हामी छुट्टै राज्य बनाउँछौँ भनेर पनि लागे। जस्तै तपाईँ इन्डियाकै लेटेस्ट उदाहरण हेर्दा इन्डियामै हेर्नुहोस्, जब ब्रिटिसहरू गएपछि हिन्दू र मुस्लिमहरू चाहिँ हिन्दू हामी बेग्लै बस्ने भने, मुस्लिम हामी बेग्लै बस्ने भने होइन। त्यो अरू के थियो र? हिन्दू र मुस्लिम एउटा फिलिङ्स मात्रै त हो। नत्र हिन्दू बेग्लै बस्नुपर्ने, हिन्दुस्तान हुनुपर्ने, मुस्लिम बेग्लै बस्नुपर्ने, पाकिस्तान हुनुपर्ने त थिएन होइन। हिन्दूहरू चाहिँ बेग्लै उयो त होइन, त्यो एउटा खालि फिलिङ्स मात्रै हो। अनि हिन्दू र मुस्लिमले बेग्लै बनाए धर्मको आधारमा। त्यो पछाडि फेरि इन्डियामा पनि के भयो, संहिता कार्यान्वयन हुँदा पन्जाब भन्यो पन्जाबी बसे, बङ्गाल भने बङ्गाली बसे होइन। एउटा निश्चित कम्युनिटीहरूको बेग्लै उनीहरूले चाहिँ अब भनौँ संहिताको रूपमा राज्य बनाए होइन। नागाहरू बस्ने नागाल्यान्ड भयो है। यसरी अब पछाडि फेरि पाकिस्तानको रूपमा हेर्दाखेरि पहिले चाहिँ धर्मको आधारमा छुट्टिने उनीहरू, अनि पछाडि फेरि भाषाको आधारमा हामी बङ्गाली बोल्ने, हामी बङ्गलादेश बनाउँछौँ भनेर बङ्गालीहरू बङ्गलादेश बनाए। अब उर्दू बोल्नेले पश्चिमी पाकिस्तानमा बसे। यसरी भाषाको आधारमा, धर्मको आधारमा, कम्युनिटीको आधारमा होइन। अब हो यसरीको आधारमा राज्य भन्ने पद्धति चाहिँ संसारभरि प्रचलित छ। अनि त्यतिखेरको अस्तिको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालमा पनि अब विभिन्न भाषा बोल्ने मान्छे छन्, विभिन्न धर्म मान्ने मान्छे छन्। अब ती भाषा धर्म मान्ने मान्छेहरू चाहिँ भए पनि हामी चाहिँ छुट्टै राज्य, अब छुट्टै राज्य चाहिँ नेपाल राज्यभित्र बस्ने, तर हामी आफै बेग्लै हामी राष्ट्र हो है। हाम्रो बेग्लै कम्युनिटी हो भन्न खोजे हो। भनेपछि सर त्यो राजेन्द्र महतोको भनाइ समग्रमा ठिकै थियो होइन त? यो राज्य राष्ट्रको
अब यस्तो अब हाम्रो संविधानले चाहिँ त्यो कुरा मान्दैन। हाम्रो संविधानले चाहिँ समग्रमा राष्ट्र हो भन्छ होइन। राष्ट्रको परिभाषा गर्दै सबै भाषा धर्म संस्कृतिहरू जति जे अरू भए पनि ती सबैलाई मिलाएर समष्टिमा राष्ट्र हो भन्छ। तर उनले भनेको कुरा थ्योरिटिकली रङ होइन, थ्योरिटिकली राइट हो होइन। नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने उसले राष्ट्रिय राज्य बहुल राष्ट्र राज्य हो भन्ने कुरा थ्योरिटिकली ठिक हो होइन। तर हाम्रो संविधानमा राष्ट्रको परिभाषा जसरी गरेको छ, राष्ट्रको परिभाषा चाहिँ बहुल राष्ट्रको रूपमा होइन। यहाँभित्र सबै भाषा धर्म संस्कृतिहरू चाहिँ समग्रलाई एक राष्ट्र भनेर भनिदियो होइन। नेपाली राष्ट्र भनिदियो, नेपाली नै राष्ट्र हो भनिदियो नेपाली। अब तर यहाँ चाहिँ अब उनले भनेको कुरा चाहिँ मधेसी बेग्लै राष्ट्र हो, अब थारू बेग्लै हो भन्ने अर्थमा भने उनले भनेको थ्योरिटिकली ठिक हो, अब हाम्रो संविधान अनुसार ठिक होइन। तर अर्को कुरा है, यो संघीयता नै आउने भनेको नि संघीयता नेपालको संघीयता चाहिँ एकदम बचकाना ढङ्गले आएको छ है। नेपालको संघीयता चाहिँ एकदम लडमा आएको। यो चाहिँ यो यसरी संघीयता संसारमा अत्यन्त कम मुलुकमा आउँछ जसरी नेपालमा आयो। किनभने संघीयता भनेको चाहिँ त्यतिखेर मात्रै एउटा सार्वभौम मुलुक अथवा एउटा केन्द्रीकृत मुलुक चाहिँ त्यतिखेर मात्रै संघीयता आउँछ। कतिखेर आउँछ भन्दा त्यो भित्रका कम्युनिटीहरू अथवा विभिन्न भाषा धर्म संस्कृति जे मान्ने भनौँ, त्यो कम्युनिटी चाहिँ अब यो मुलुकमा हामी ठुलो विद्रोह गर्छन्, तिनीहरूले यो मुलुकमा हामी कुनै हातमा बस्दैनौँ भन्ने अवस्था भएपछि त्यो राज्यले चाहिँ यो मुलुकलाई टुक्राएर अर्कोमै बनाउनु भन्दा बरु तिम्रो जे माग्छौ त्यही गर, तिम्रो आफ्नै कानुन बनाऊ, तिम्रो आफ्नै नियम बनाऊ, तिम्रो आफ्नै विधि विधान बनाऊ, तिम्रो आफ्नै जे बनाउँछौ बनाऊ, तर यो मुलुकलाई चाहिँ छोडेर नजाऊ। कमसेकम यो मुलुक चाहिँ मेरो मुलुक हो भन है, बाँकी तिमीलाई हामी अबदेखि केही शासन गर्दैनौँ भनेर केन्द्रीय सत्ताले त्यो निश्चित कम्युनिटीलाई त्यो निश्चित समुदायलाई भनेपछि त्यो समुदाय ल ठिकै छ नि त, हामी अब यो केन्द्रीय सत्ता चाहिँ स्वीकार चाहिँ गर्छौँ, तर तैँले भनेको सबै थोक मान्दैनौँ, हामी आफ्नै बनाउँछौँ, हामी आफै शासन गर्छौँ भन्ने अवस्था सिर्जना भएपछि केन्द्रीय सत्ता टुक्रिएर विभिन्न अरू राज्यहरूमा परिणत हुन्छ। खासमा चाहिँ अब यहाँ चाहिँ त्यस्तो अवस्था थिएन। यहाँ चाहिँ लडको भएर टुक्राउँ त यो मुलुकलाई यसो उयो बनाउँ भनियो। त्यही भएर अहिले संहितामा पनि प्रदेशको विषयमा धेरै क्वेसन उठिरहेको छ नि। किन उठेको भन्दा यही कारण उठ्यो किनकि खासमा हाम्रो त निडै थिएन के, कसैले त्यो कुन कम्युनिटीले भनेको थियो न राईहरूले बेग्लै। अब हामीले त त्यो संहिताको मर्म विपरीत संहिताको यो हामीले त विकास क्षेत्र काटे यस्तै गरी बनाएको छौँ। संहिता त त्यतिखेर हुन्छ जतिखेर यो चाहिँ हामीले विकेन्द्रीकरण, संघीयता चाहिँ हामीले विकेन्द्रीकरण गर्नको लागि गरे जस्तो मात्रै क्या, विकासको विकेन्द्रीकरण गर्न, सेवा प्रवाहको विकेन्द्रीकरण गर्नको लागि गरे जस्तो गरौँ। यसको लागि त संघीयता भन्न त्यो राज्य शक्तिकै बाँडफाँड गर्नु जरुरी थिएन। यसको लागि त एउटा कानुन बनाएर चाहिँ ल योले यो गर्ने योले यो गर्ने भन्ने भइहाल्थ्यो। यो भनेको त पुरै अघि मैले भने नि त, मानौ यहाँको कम्युनिटी कुनै एउटा निश्चित नेसनले, कुनै नेसन भनेर बुझ्नु, कुनै यहाँको निश्चित समुदायका मान्छेले यो मुलुकमा हामी ज्यान गए बस्दैनौँ भनेर चाहिँ पुरै विद्रोह गरेर त्यहाँका यो मुलुकले टुक्रिन आँटेपछि बन्ने कुरा थियो। तर यो कुरा गरेन, त्यस कारणले आज यसको औचित्य प्रमाणित हुन सकेको छैन। साथीहरू विश्वमा जहाँ पनि त्यही हुन्छ। मिल्नेहरू पनि के हुन्छ भने अब आफ्नो देशको औचित्य सकिन आँटो, अब हामी एक्लै बस्यौँ, टुक्रेर एक्लै मात्रै बस्यौँ भने अर्को ठुलो मुलुकले हामीलाई खाइदिन्छ भनेपछि ठुलो मुलुकको शरण पर्दै गएर युनाइटेड स्टेट बनाए हो। 50वटा मुलुक सार्वभौम राज्य मिलेर युनाइटेड स्टेट बन्दा पनि तिनीहरू एक्लै बस्यो भने अब हाम्रो अस्तित्व छैन भनेर बसिया हुन्। युएसएसआरमा बन्दा पनि त्यसरी नै बनिया हुन्, अब हामी एक्लै बस्यौँ भने हाम्रो अस्तित्व छैन भनेर बनिया हुन्। अब अनि अर्को चाहिँ केन्द्रीकृत मुलुकहरू चाहिँ यो सङ्घीय बन्दाखेरि पनि त्यहाँभित्रको कम्युनिटी ठुलै विद्रोह गरेपछि अब यो मुलुक टुक्रिनै भयो। अब टुक्रिनु भन्दा चाहिँ अब यिनीहरूलाई छुट्टै अधिकार दिउँ भनेर केन्द्रीय सत्ताले भनेर चाहिँ सङ्घीय भएका हुन्। अब हाम्रोमा चाहिँ किन हावातालमा भएको छ, त्यस कारणले यसको दिगोपनमा चाहिँ प्रश्न चिन्ह चाहिँ धेरै छन्। सर म एउटा क्वेसन सोध्छु ल सर। त्यो बहुराष्ट्रिय राज्य जुन अघि हजुरले भन्नुभयो त्यो चाहिँ संविधानले नै स्वीकार गरेको चाहिँ हाम्रो यो कतै उदाहरण कुन देशको कुनै छ सर? बहुराष्ट्रिय राज्य भन्ने कुरा त अब ठ्याक्कै अब बहुराष्ट्रिय राज्य नै भनेर चाहिँ मैले त्यसरी भन्न सकिनँ अहिले तपाईँले भन्नु बित्तिकै होइन।
अब भारतकै पनि यसो हेर्ने भने बङ्गला के अरे बङ्गाल भन्छ पन्जाब भन्छ, ती पन्जाबीहरू बस्ने भएर पन्जाब भएको, बङ्गालीहरू बस्ने भएर बङ्गाल भएको होइन। अब के अरे मराठीहरू बस्ने भएर महाराष्ट्र भएको। त्यस कारणले अब उनीहरूको संविधानमा के भनेको छन् आइएम नट स्योर, मलाई यो कुरा थाहा छैन है। तर उनीहरूले त्यो कुरा त्यसलाई चाहिँ स्वीकार गरेका छन् है। बङ्गाली अब हामीले त स्वीकार गरेनौँ नि, हामीले नेवा प्रदेश भनेर स्वीकार गरेनौँ, हामीले लिम्बुवान स्वीकार गरेनौँ, हामीले के अरे मध्य प्रदेश स्वीकार गरेनौँ। त्यस कारणले हामीले चाहिँ स्वीकार गरेनौँ। त्यस कारण संविधानमा चाहिँ हामीले यी सबै हामी एकै हौँ है। हामी अब कोही राई लिम्बू नभन, तिमीहरू मधेसी पनि नभन, हामी राई लिम्बू पनि होइन, मधेसी पनि होइन, बाहुन छेत्री पनि होइन, के होइन, हामी नेपाली हौँ। नेपाल हाम्रो देश हो। त्यस कारणले यो सबै जाति भाषा धर्म संस्कृति नै समग्रमा राष्ट्र हो भनेर हामीले भन्यौँ। तर अब इन्डियाको संविधानमा त्यो कुरा भनेको छैन। तर उसले चाहिँ पन्जाबी मराठी होइन, अब यो बङ्गाली भनेको कारणले, बिहारी भनेको कारणले गर्दाखेरि बा उनीहरूमा छ कि आइएम नट स्योर है। हस् सर, हस्। ल अब तपाईँहरूलाई मैले यो सामान्य राइट रिलेसन स्ट्रक्चर भनेको त यो नेसनल गभर्मेन्ट हो, प्रोभिन्स लोकल भनेर यस्तो संरचनामा छन् यिनीहरू। अब यसको चाहिँ स्थानीय सरकार, अब स्थानीय सरकार 753वटा, प्रदेश सरकार 7वटा, सङ्घीय सरकार 1वटा गरेर जम्मा 761वटा सरकार छन् हाम्रो मुलुकमा। र जम्मा वडा चाहिँ 6743वटा वडा छन्। यो चाहिँ हाम्रो शासकीय स्वरूप के अरे राज्यको संरचना हो। अब अर्को शासकीय स्वरूप चाहिँ हाम्रो चाहिँ सुधारिएको संसदीय, अब संसदीय शासन, संसदीय शासकीय स्वरूप छ, संसदीय प्रणाली हो हाम्रो। संसदीय प्रणाली भन्ने बित्तिकै कहिले जम्मा शासकीय प्रणाली चाहिँ मूलतः संसारमै चलेका 3वटा शासन प्रणाली छन्। 3टा अथवा 4वटा शासन प्रणाली छन्। एउटा शासन प्रणाली भनेको चाहिँ अध्यक्षात्मक शासन प्रणाली हो, त्यो चाहिँ राष्ट्रपतीय शासन प्रणाली हो। राष्ट्रपतीय शासन प्रणाली चाहिँ अमेरिकाले अवलम्बन गरेको छ भने अर्को चाहिँ प्रधानमन्त्रीय शासन प्रणाली भनेको छ। प्रधानमन्त्री शासन प्रणाली भनेको बेलायतले अवलम्बन गरेको छ। अर्को चाहिँ मिश्रित शासन प्रणाली भन्छ, त्यो चाहिँ फ्रान्सले अवलम्बन गरेको छ। र अर्को चाहिँ कम्युनिस्ट शासन प्रणाली जुन चीनले अवलम्बन गरेको छ है। अब हाम्रो मुलुक चाहिँ यसरी हेर्दा सबैभन्दा हाम्रो मुलुकको नजिकको सम्बन्ध भनेको चाहिँ बेलायतले अवलम्बन गरेको संसदीय शासन प्रणालीको हो। र तर संसदीय शासन प्रणालीको नि सबै गुणहरू चाहिँ नेपालको शासन प्रणालीमा छैनन्। संसदीय शासन प्रणालीको एउटा महत्त्वपूर्ण गुण भनेको के हो भन्दा प्रधानमन्त्रीले चाहिँ आफूले चाहेको बखत संसद विघटन गर्न पाउने अधिकार हो। तर त्यो संसदीय शासन प्रणाली गुण भए पनि अहिले भर्खरै हाम्रो संविधानमा पनि त्यो कुरा लेखिएको थिएन र सर्वोच्च अदालतको फैसलाले पनि त्यो कुरालाई जायज भनेन। त्यस कारणले गर्दाखेरि यो एउटा नयाँ फरकपन हो सुधारिएको लोकतन्त्र, सुधारियो संसदीय शासन प्रणालीको लागि। अनि अर्को सुधारिएको संसदीय शासन प्रणालीको अर्को उदाहरण भनेको चाहिँ संसदीय शासन प्रणालीमा काहीँ पनि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन निश्चित समयावधि हुने भन्ने कुरा हुँदैन। अब हाम्रो चाहिँ एकचोटि प्रधानमन्त्री नियुक्त भइसकेपछि 2 वर्षसम्म, पहिलोचोटि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। अनि एकचोटि अविश्वासको प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने व्यवस्था गरेको छ संविधानमा। यो कुरा संसदीय शासन प्रणालीमा काहीँ पनि हुँदैन र यो पनि अर्को फरक विशेषता हो। अर्को विशेषता भनेको संसदीय शासन प्रणालीमा कहिले पनि अब यो संवैधानिक निकाय अथवा अदालतका न्यायाधीशहरूको नियुक्तिमा के अरे संसदीय सुनवाईको व्यवस्था त्यो अध्यक्षात्मक प्रणाली हुन्छ, संसदीय शासन प्रणालीमा हुँदैन। तर हामीले संसदीय सुनवाईको व्यवस्था गर्यौँ। यो अर्को चाहिँ अलिक सुधारिएको संसदीय प्रणालीको अर्को विशेषता हो। यसरी चाहिँ हामीले अनि अर्को भनेको हाम्रो तल्लो सदन, अब बेलायतको तल्लो सदनमा चाहिँ जुन त्यहाँको हाउस अफ कमन्स छ, हाउस अफ कमन्समा चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्छन्। तर हाम्रो चाहिँ समानुपातिक निर्वाचित सांसदहरू पनि त्यसमा राख्यौँ। यो पनि हाम्रो सुधारिएको संसदीय शासन प्रणालीको अर्को उदाहरण हो। यसरी 3-4वटा केही उदाहरणको कारणले गर्दा चाहिँ हाम्रो शासन प्रणाली चाहिँ पुरै वेस्टमिनिस्ट्रियल सिस्टमको अर्थात् बेलायतको कपी होइन, हाम्रो त्योभन्दा अलिक उन्नत किसिमको, अलिक सुधारिएको किसिमको संसदीय शासन प्रणाली हो भन्न सकिन्छ। अब राष्ट्रपति, अब योभन्दा बढी मैले भने राष्ट्रपति आलङ्कारी हुने यताउता कुराहरू यो तपाईँहरू बुझिहाल्नुहुन्छ है। अर्को सरकारको अङ्ग र शक्ति बाँडफाँडको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि अब सरकारमा चाहिँ हाम्रो शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा आधारित
सरकारको अङ्ग र शक्ति बाँडफाँडको अवस्था छ। यसमा कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको हुन्छ, न्यायिक अधिकार न्यायालयमा हुन्छ र अब विधायिक अधिकार चाहिँ हाम्रो विधायिक अधिकार चाहिँ संसदमा हुन्छ। अब अनि अर्को कुरा हाम्रो एउटा कुरा चाहिँ संवैधानिक के अरे संसदीय सर्वोच्चतालाई अवलम्बन गरेको मुलुक हो भन्ने छ। तर अब अहिलेको यसो गतिविधि यताउता हेर्दा खोइ हो कि होइन भन्ने कुरा चाहिँ कन्फ्युजनै लाग्छ। तर पनि संसदीय सर्वोच्चता चाहिँ लोकतान्त्रिक मुलुकको फन्डामेन्टल कुरा हो होइन। संवैधानिक सर्वोच्चता भन्छ, संवैधानिक सर्वोच्चता भनेको चाहिँ अब संविधान कसैले मान्ने, संविधान काट्नै हुँदैन, संविधान सबैले अवलम्बन गर्नुपर्छ भन्ने हो। तर कार्यपालिका, व्यवस्थापिक र न्यायपालिकामा कुन चाहिँ पावरफुल छ भन्दा संसद पावरफुल हुन्छ भन्ने मान्यता राखिन्छ लोकतान्त्रिक मुलुकमा। किन संसद पावरफुल हुन्छ भन्ने मान्यता राखिन्छ भन्दाखेरि संसद भनेको एउटा व्यक्ति होइन, त्यो संस्था हो। हुन त राष्ट्रपति पनि एउटा संस्था हो, प्रधानमन्त्री एउटा संस्था हो। तर प्रधानमन्त्री एउटा संस्था हुँदाहुँदै प्रधानमन्त्री एकजना हुन्छ है, राष्ट्रपति एउटा संस्था हुँदाहुँदै पनि राष्ट्रपति एकजना हुन्छ। न्यायाधीशहरू, न्यायालय संस्था हुँदाहुँदै न्यायाधीश फैसला गर्ने एकजना हुन्छ। तर संसद भनेको चाहिँ संसदमा चाहिँ एकजना सांसदको फैसला लागू हुँदैन। संसदमा चाहिँ कम्ती पनि संसदका बहुमत मान्छेहरूको फैसला लागू हुन्छ। त्यस कारण त्यहाँ हरेक कुराहरू चाहिँ अरूले पनि विवेकले गर्दैनन् भन्ने होइन, अरूले पनि विवेक, प्रधानमन्त्रीले विवेकले काम गर्छन् होइन, राष्ट्रपतिले विवेकले काम गर्छन्, न्यायाधीशहरूले झन् विवेक एकदम ज्ञानी नै भन्छन्। के अरे न्यायाधीशलाई न्यायमूर्ति नै भइहाले, उनीहरूले विवेक गरे एउटा व्यक्तिको सीमितता हुनसक्छ। तर संसद भनेको एउटा व्यक्ति होइन। त्यहाँ चाहिँ कम्ती पनि अब हाम्रो देशमा हेऱ्यो भने कम्तीमा 138 जना कति हो बहुमत हुन, 138 जना मान्छे त ओके भन्नु पर्यो नि त। एकजना मूर्ख होला, दुईजना मूर्ख होला, सबै 138 जना त मूर्ख हुन सक्दैन नि हो। यो मान्यता संसारभरि छ। त्यस कारणले सबैभन्दा संसद चाहिँ पावरफुल हुनुपर्छ। र अर्को कुरा, संसद भनेको चाहिँ जनता सार्वभौम सत्ता जनतामा छ भन्नुको अर्थ संसद हो जनताको प्रतिनिधित्व संसदले गरे हुन्छ। त्यसकारण संसदीय सर्वोच्चता हुनुपर्छ भन्ने मान्यता पनि एउटा यो वेस्टमिन्स्टर सिस्टम अथवा यो अहिलेको लोकतान्त्रिक पद्धतिको एउटा फन्डामेन्टल कुरा हो। अब यो कुरा नेपालको शासन प्रणालीमा त्यो कुरा लागू छ सैद्धान्तिक रूपमा। अब यो व्यावहारिक कुरा नगर्नु होला, यसको व्यावहारिक कुराको मसँग उत्तर छैन है। अब र अर्को कुरा भनेको चाहिँ अब यहाँभित्रको यसले यो काम गर्छ भन्ने कुरा हो त तपाईँलाई थाहा छ। अब कसको अधिकार कति छ भन्ने कुरा पनि, कसले कसलाई कहाँ रोक्न सक्छ होइन, यिनीहरूको सन्तुलन कहाँ कहाँ गराउन सक्छ भन्ने कुरा पनि तपाईँले संविधानमा अलमोस्ट धेरै साथीहरूलाई यो कुरा जानकारी भएकै छ। त्यही पनि यसको मोटामोटी कुरा गर्नुपर्दा यो मैले एउटा कुरा चाहिँ तपाईँलाई सेयर गरेँ। त्यो मैले शक्ति सन्तुलन र शक्ति पृथकीकरण सन्तुलन तथा नियन्त्रणको सम्बन्धमा राष्ट्रपतिलाई कुन अङ्ग अन्तर्गत राख्ने भन्ने कुरा स्पष्ट परिभाषा गरेका छैन हाम्रो होइन। राष्ट्रपतिका के अरे राष्ट्रपति भनेको चाहिँ तिनटै निकायभन्दा माथि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भन्दा माथि हो भन्ने हाम्रो परिकल्पना गरेछ। तर माथि हो भने माथि नै भनेर त लेख्नु पर्यो संविधानमा होइन, त्यो कुरा पनि लेखिएको छैन। अनि सर त्यो नलेखेको कारणले अब के कार्यपालिका अन्तर्गत हो त राष्ट्रपति के भन्नु सर? नलेख्दाखेरि के भन्नु त्यसलाई? त्यही त यो कुरा चाहिँ अब राष्ट्र प्रमुख त्यो त सामान्य त राष्ट्रपति हिजोको 47 सालको संविधान हेर्ने हो भने पनि राजाले चाहिँ कार्यकारी अधिकार राजा र मन्त्री परिषदमा नियुक्त हुने छ भनेर भनेको थियो होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ कार्यपालिका अन्तर्गत हिजो राजा पनि कार्यपालिका अन्तर्गत रहेको कुरा 47 सालको संविधानमा हेर्न सकिन्छ। अब अहिलेको संविधानमा छैन। त्यस कारणले अब यो ठ्याक्कै संविधानमा भएको कुरा त भोलि अदालतले व्याख्या गर्ला अथवा कहीँ त्यो विषयमा पढाउने भन्ला, अहिले ठ्याक्कै भन्न सकिएन। अब यो तिनटै अङ्गभन्दा माथि भन्ने बुझ्नु पर्यो। अब फेरि अब त्यही त अहिले विषयवस्तु पनि उठाएर सर्वोच्च अदालतमा अस्ति राष्ट्रपतिले चाहिँ जवाब पठाउनु भयो। के अरे राष्ट्रपति जवाब पठाउँदाखेरि राष्ट्रपतिले स्वाभाविकमा गरेको निर्णयमा सर्वोच्च अदालतले प्रश्न उठाउन पाउँदैनसम्म भन्नुभयो होइन। अब त्यसको जस्तो नि यो सर संविधानमा त भनेको छ नि त, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर भनेको नि त होइन। यो हिसाबले अनि राष्ट्रपति चाहिँ अब न्याय उससँग चाहिँ अलिक बढी, न्यायपालिकाको क्षेत्रमा चाहिँ न्याय मतलब न्यायको प्रत्याभूति गराउने निकायसँग चाहिँ बढी नजिक होइन राष्ट्रपति?
अनि त्यस्तो त नजिक टाढा भन्ने नै हुँदैन राष्ट्रपति त। होइन मतलब भन्न खोजेको कुन सरकारको कुन अङ्गमा पर्छन् राष्ट्रपति स्पष्ट छैन भन्नुभयो नि त यहाँले। त्यो कुरा चाहिँ अब मैले त्यही त यो हामीले भन्नै सकिन्न। त्यो संविधानमा हिजो 47 सालको संविधानमा राजा चाहिँ कार्यपालिका अन्तर्गत सबैको संरक्षक रहँदा पनि कार्यपालिका अन्तर्गत चाहिँ थिए होइन। राजा कार्यकारिणी अधिकार छ भन्नुको अर्थ त कार्यपालिका अन्तर्गत हो भन्ने हो नि त होइन। 47 सालको संविधानमा कार्यकारिणी अधिकार चाहिँ श्री 5 मा र मन्त्री परिषदमा नीत रहनेछ भनेको थियो क्या। अब त्यसको अर्थ राजा कार्यपालिकामा थिए भन्ने बुझिन्छ। अब त्योभन्दा अगाडि महेन्द्र त आफै मन्त्री परिषदको अध्यक्ष नै भएर बसेका थिए। कार्यपालिका हो मन्त्री परिषदको अध्यक्ष हुनु भनेको त होइन। अब अहिलेको राष्ट्रपति त्यसो हुँदाखेरि कमसेकम अहिले पनि राष्ट्रपति चाहिँ को हो भन्ने कुरा अहिले क्लियर लेखेको छैन। नलेखेपछि अब हामीले यो अन्तर्गत हो भनेर भन्नु भनेको चाहिँ त्यो चाहिँ यथार्थपरक हुन्न। अब के हो भन्ने कुरा थाहा छैन। अब त्योभन्दा माथि हो। अब अस्तिको राष्ट्रपतिको जवाबले ती तीनटै भन्दा माथि हुँ म। सबै अब मेरो विषयमा कसैले खासै क्वेसन उठाउन मिल्दैन भने जस्तो बुझिन्थ्यो। अब त्यो कुरा भोलि अदालतले व्याख्या गर्ला है, अहिले भन्न सकिएन। ल अब तपाईँहरूसँग अर्को सेयर गरेर अलि यो संहितामा सरले गर्नुभयो कि त्यो हामी लर्डमा आयो यो भन्नुभयो, त्यो ठिकै पनि हो हुन त हजुरको भनेको तर्कमा। अब के छ सर समस्या? संहितामा एउटा प्रदेश चाहिँ अलिकति खर्चिलो हो भन्दा बाहेक संहितामा अहिले हाम्रो स्थानीय तहको लागि त ठिकै छ नि होइन सर? अब यसमा किन यो खासमा के हो भने संहिता अहिले हामी स्थानीय तह ठिक चाहिँ किन भन्दैछौँ भन्दाखेरि हामीले स्थानीय तहप्रति हामी हेबिचुअल छौँ। हिजो हामीले थाहा पाउँदा हाम्रो जेनेरेसनले थाहा पाउँदा स्थानीय तह थियो। पहिले गाविसको रूपमा थियो होइन, अझ गाउँ पञ्चायतको रूपमा थियो। गाउँ पञ्चायतको प्रधान पञ्च हुन्थे। त्यसबाट त्यो स्वीकार गर्यौँ हामीले, देख्यौँ। अनि सिफारिस लिन गाउँ पञ्चायत गएको थाहा छ हामीलाई। त्यसबाट गाविस भयो। गाविसमा स्थानीय संयुक्त शासन आएपछि त गाविस अलिक पावरफुल भयो। हामीले चुनाव गरेर मेयरहरू बनायौँ, गाउँपालिका अध्यक्ष बनायौँ, गाविस अध्यक्ष बनायौँ। पछाडि गाउँपालिका अथवा नगरपालिका आउँदा हामीले त हेबिचुअल भएर हामीले त्यसलाई स्वीकार गरेको मात्रै हो। स्वीकार गरेको हो, त्यसलाई सहज माने हो, यो ठिक छ, यो चाहिन्छ भने हो। अर्को केन्द्र देखाएको थियो, बिचको त हामीले जीवनमा कहिले देखेको थिएन, हाम्रो जेनेरेसन कहिले देखेको थिएन। अनि आज आउने बित्तिकै हामीलाई के लागेको छ भन्दा यो चाहिँ बेकारको हो, एक्स्ट्रा हो, यसको कामै छैन। एउटा राज्य प्रणाली यत्रो देशको जम्मा 2-3 वर्ष पनि शासन गरेको छैन। 3 वर्षमा केही विधि बनाएको छैन, पद्धति बनाएको छैन। आजै त्यसको समीक्षा गर्ने बेला चाहिँ भएको छैन। यथार्थमा त्यसले राम्रो गर्छ कि गर्दैन कि के गर्छ कि कसो गर्छ कि भन्ने कुराको आज समीक्षा हुँदैन। किनकि मान्छेको जीवनमा त 2-3 वर्ष हेर्दा बुझिन्न भने राष्ट्रको जीवन एउटा पद्धति एउटा प्रणालीलाई 2-3 वर्षको अनुभवले थाहा पाउँदैन होइन। यो चाहिँ हाम्रो अबको यो 25 वर्ष पछाडि विश्लेषण गर्ने कुरा हो। कसरी यो प्रदेश ठिक छ कि छैन भनेर 25 वर्ष पछाडिको चाहिँ 25 वर्ष पछाडि मात्रै क्वेसन हो। तथापि नि तर यो विधि नै चाहिँ यो संहिता बन्ने विधि नै फन्डामेन्टल कुरा नै पनि त्यति नमागिँदै पनि बनियो भन्ने कुरा मात्रै हो। यो गलत छ भन्ने कुरा त अब बनिसकेपछि अब यो गलत छ भन्ने कुरै होइन। यो तपाईँलाई कतिलाई कल्पना होला, अब यो संहिताको प्रदेश काम छैन, यो गयो हुन्थ्यो र यो 15,000 भन्दा बढी मान्छे बनेर संविधान लेखेको, यो संविधान च्यातिन 30,000 मान्छे मर्छन् हेर्नुहोस्। त्यस कारणले सजिलै कसैले कल्पना नगरे हुन्छ यो यदि यहाँभित्रको कुरा यी सजिलै जालान् के होलान्, अथवा यहाँको प्रदेश त हटेदेखि हुन्थ्यो भन्ने कतिले लाग्ला, कतिले चाहिँ यो धर्मनिरपेक्ष प्याट्ट हटेदेखि लाग्ला होइन, कसैले त राजा आइहाल्ला कि भन्ने लाग्ला। त्यो बेकारको कुरा हुन् होइन। यति सजिलो लेखेको छ र यो संविधान भने होइन। मान्छेले यो कागज एउटा यसो हेर्दा किताबमा हामीले सोकेसमा सजाएको किताब मात्रै हो र संविधान त्यति मात्रै होइन। संविधान धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दा संविधानका प्रत्येक अक्षर एउटा कमा हटाउन पनि कति ठुलो कुरा लाग्छ। कमा हटाउन पनि सक्दैन मान्छेले सजिलै। त्यस कारणले गर्दा अब यो जे लेखियो यसको औचित्य उपयोगिता प्रदेशको स्थानीय तहको अथवा के छ औचित्य भन्ने कुरा 25 वर्ष पछाडि विश्लेषण गर्नुपर्छ, आज गर्न मिल्दैन है। सर यसो संहितामा मैले एउटा मात्रै कुरा सर यो चाहिँ संहितामा चाहिँ 2 वा 2 भन्दा बढी तहका सरकार भन्छ। जस्तै सङ्घ र स्थानीय तह सहितको चाहिँ प्रदेश के अरे यो संहिता हुन्छ कि हुँदैन, एउटा त्यो कुरा। अर्को चाहिँ अहिलेको यो शासन अवधारणाहरूको रूपमा चाहिँ सहकारितामूलक शासन, व्यावसायिक शासन भन्छ, त्यसको बारेमा थोरै भनिदिनु न। ओके, तपाईँहरूको एउटा सङ्घीयता के हुन्छ कि हुँदैन भन्ने प्रश्नै होइन।
त्यो देशका जनताले जस्तो संविधान बनाउँछन् त्यो देशको शासन प्रणाली त्यस्तै हुने हो। कसैले छैन भने नयाँ प्रकारको हुने हो र त्यसको अनुसारको सिद्धान्त बन्ने हो, त्यही अनुसारको बन्ने हो र त्यस पछाडिको सिद्धान्त बन्ने हो होइन। विश्वमा 3 तहको शासन भएको त नेपालै होला, अर्को त मलाई थाहा छैन। 3 तहको शासनै भएको, संविधानमै 3वटा तह भएको शासन भएको त पहिलो मुलुकै नेपाल होला होइन। साउथ अफ्रिकामा छ भने चाहिँ, तर साउथ अफ्रिकाको पनि यति पुरै अधिकार जति सङ्घलाई छ, जति प्रदेशलाई छ, त्यति नै स्थानीय अधिकार भएको त त्यहाँ पनि छैन होइन। त्यस कारणले गर्दा जस्तो बनायो त्यस्तै हुन्छ। त्यो देशका विधायकहरूले, संविधान सभाका मान्छेहरूले अथवा संविधान बनाउनेहरूले अथवा जनताले जेलाई स्वीकार गरे त्यस्तै हुन्छ। त्यस कारण हामीले स्वीकार गरिसकेका छौँ। प्रदेश बिचमा मानौँ, कल्पना गरोस् प्रदेश हटो भने पनि हुन्छ, किन नहुनु। त्यो देशले चाहिँ त्यो देशका सार्वसत्ता सम्पन्न जनताले हामी यो प्रणालीबाट हामी शासित हुन चाहन्छौँ भनेर सही छाप गरेका दिनदेखि त लागू भयो होइन। योभन्दा बाहेक संसारमा कहीँ नसुनेको पद्धति पनि हामी स्वीकार गर्न तयार छौँ भने पनि त्यो लागू हुन्छ। तर एउटा संविधानवाद भन्ने एउटा अवधारणाको विकास भएको छ। त्यो संविधानवाद भनेको चाहिँ के हो भने, संविधान पनि जे मूल्य हो त्यही संविधान लेख्न पाइँदैन है। संविधान लेख्न पनि निश्चित आधारभूत मूल्य मान्यता हुन्छन् संविधानका पनि। संविधान लोकतान्त्रिक हुनुपर्छ, यदि यसो लोकतान्त्रिक हुनुपर्छ, शक्ति पृथकीकरण सन्तुलनको सिद्धान्तमा आधारित हुनुपर्छ होइन। न्यायालयको कुरा हुनुपर्छ, त्यहाँ कानुन बनाउने छुट्टै निकाय हुनुपर्छ भनेर जुन अहिले छ नि हो, यस्ता कुराहरू चाहिँ संविधानमा लेखिनुपर्छ भन्ने एउटा अवधारणा विश्वव्यापी रूपमा प्रचलन भएको छ। त्यो अवधारणाको नाम हो संविधानवाद। त्यो संविधानवाद भन्ने अवधारणा चाहिँ लागू गरेर संविधान बनाएन भने विश्व आजको लोकतान्त्रिक मुलुक भन्ने मुलुकहरूले चाहिँ मान्यता दिँदैनन्। त्यो मान्यता दिँदैपछि आजको संसारमा एक्लै बाँच्न सकिन्न। कुनै पनि मुलुक एक्लै आइसोलेट भएर बच्न सक्दैन। त्यस कारणले आजको संसारभरिका मुलुकले लोकतन्त्रलाई मान्न बाध्य छन्, बाध्य हुनु परेको छ। संविधानवादलाई मान्न बाध्य हुनुपर्छ। तर अघि तपाईँले भनेको संविधानवाद अनुसार हुन्छ कि हुँदैन त, यदि त्यसो भए के अरे केन्द्र र स्थानीय तह मात्रै हो भने संविधानवाद अनुसार हुन्छ कि हुँदैन भन्दा हुन्छ। किन हुन्छ भने संविधान के अरे संहिताको मोडलहरूमा दुई तह हो। लोकतान्त्रिक मूल्य मान्यता सबै अवलम्बन गरेको छ। बालिक के अरे निर्वाचन पद्धति राखेको छ, बालिक मताधिकारको कुरा राखेको छ, बहुदलीय प्रतिस्पर्धा प्रणालीलाई अवलम्बन गरेकै छ होइन, सुशासनको कुरा गरेकै छ भनेपछि त्यसले केही फरक पार्दैन है। ल सर, एकचोटि श्याम कुमार भट्टराई सरले पनि यही विषयमा भन्नुभएको थियो होइन। जस्तो एउटा बिचको लेयर, त्यो प्रोभिन्स लेयर भन्ने भएन भने चाहिँ, जस्तो केन्द्र सरकार र स्थानीय चाहिँ हरेकमा, जापानमा पनि छ अरे होइन। लोकल लेभलले चाहिँ के गर्ने भन्दाखेरि सर्भिस डेलिभरी गर्ने, सेवा प्रवाह गर्ने, अनि केन्द्र लेभल र त्यो लोकल लेभल धेरै ठाउँमा छ। तर त्यसलाई पनि हामीले एकात्मक भन्यौँ। बिचको एउटा प्रोभिन्स लेयर जहाँ चाहिँ व्यवस्थापिका होइन, यो राज्यका 3टै अङ्गहरू, शक्ति पृथ्वीको हिसाबले पनि 3टै अङ्गहरू विभाजन गरेका हुन्छ। बिचको प्रोभिन्स लेयर भयो भने मात्रै संहिता हुन्छ। बरु केन्द्र र प्रदेश लेयर मात्रै भइदियो भने संहिता हुन्छ। तर केन्द्र र स्थानीय मात्रै भइदियो भने संहिता हुँदैन भन्ने कुरा पनि गर्नुभएको थियो। के हो त्यो? होइन, त्यो उहाँले भनेको कुरा उहाँको बुझाइ होला होइन। तर किन आजसम्म स्थानीय तह भएको संसारमा संहिताको स्थानीय तह भएको, तपाईँले जापानको उदाहरण दिनु। जापानमा संविधानबाटै आज हामीले सङ्घलाई जुन राइट छ, संविधानमै सङ्घलाई जुन राइट छ, प्रदेशलाई त्यही राइट छ, स्थानीय तहलाई त्यही राइट छ। त्यही संविधानमा त्यही। अब अधिकारको प्रकार फरक होलान्। अब एउटालाई सङ्घलाई बेग्लै अधिकार होला, स्थानीय तहलाई बेग्लै अधिकार होला, आफ्नो ठाउँमा छ। तर उही हैसियतमा, उही समान हैसियतमा, त्यही संविधानमा त्यसरी नै व्यवस्थापिका, त्यसरी नै कार्यपालिका, त्यसरी नै न्यायपालिकाको जस्तो व्यवस्था बनाएर जुन ढङ्गले त्यो स्थान दिएको संविधानमा, यसरी संविधान स्थान दिएको संसारभरि कहीँ छैन। मानौ 7वटा हुँदा चाहिँ अथवा 10वटा हुँदा चाहिँ, अब इन्डियामा 15-20वटा हुँदा चाहिँ मान्ने, र 200वटा हुँदा चाहिँ किन नमान्ने, 300 हुँदा चाहिँ किन नमान्ने र होइन। त्यो दुई तह त हो नि, त्यो पनि दुई तह हो। त्यसलाई प्रदेश के अरे हामीले स्थानीय तह किन भन्ने त, त्यसलाई प्रदेशै भनिदिनु अथवा एउटा सानो एउटा के भन्ने होइन। त्यस कारण त्यो होइन, त्यो कुरा चाहिँ म चाहिँ कन्भिन्स छैन। अब उहाँ त झन् एकदमै विद्वान मान्छे, अब उहाँ त अब धेरै अध्ययन गर्नुभएको होला। अब मेरो अध्ययनमा चाहिँ दुई त योभन्दा अगाडिको लिटरेचरमा त्यस्तो भयो होला होइन। किनभने यो 3 तहको संहिता भएको त त्यति धेरै अनुभव संसारमा छैन। यति पावर दिएर है अनुभव राख्न त इन्डियामै छ नि, ग्राम पञ्चायत भन्छ के अरे होइन। इन्डिया पनि सङ्घ छ, प्रदेश छ, सङ्घ छ, ग्राम पञ्चायत भन्छ। त ग्राम पञ्चायत भनेको त सङ्घ प्रदेशको अन्डरमा हो है। यसरी संविधानमै बराबरी, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त भनेर 3टैलाई बराबरी दिएको चाहिँ संसारभरिको यो पहिलो मुलुक जस्तो लाग्छ मलाई होइन। तर अब बिचको प्रदेश लिएर हटाउँदा नहुने भन्ने त हुन्न जस्तो लाग्छ। अब योभन्दा अगाडि
कसैले त्यो प्र्याक्टिस नगरेको कारणले हुन्न भन्दा मात्रै होला। हामीले प्र्याक्टिस गर्यौँ भने भोलिदेखि यसलाई पनि संहिता भन्न थालिन्छ क्या। ल होइन अझ यो कुराको म फन्डामेन्टल कुरा अघिको सुरु कुरा सम्झिनुहोस् है। यो के हो भन्दा अघि मैले भने नि संहिता बन्ने कुरा नै कसरी जाने भन्दा कि त एउटा कम्युनिटीले एउटा नेसनले चाहिँ छुट्टिएरै जान्छु भन्नुको सट्टा बस जे अधिकार राख्छस् राख भन्न छोड्ने दिने हुन्छ नि, खासमा त्यसरी बन्ने हो क्या संहिता। अनि त्यसो हुँदाखेरि छुट्टै एउटा राज्य हुन्छ, एउटा ठुलो मुलुक हुन्छ भन्ने मान्यतासँग जोडिएको। यो हाम्रो जस्तै सजिलै ल मिलाएर बाँडीचोडी यसरी यता बनाउँ भन्ने नै हुँदैन क्या संहिता। जस्तो सर नेपालमा पनि मधेस आन्दोलन भयो होइन, विभिन्न किसिमका चाहिँ जनजातिहरूका पनि आन्दोलनहरू भए, त्यो कुराले पनि त संहिताको आन्दोलनले पाउने कुरा हो र। राज्य भनेको त्यति आन्दोलनले पाउने कुरा हो र भने राज्य संहिता भनेको त्यो विविधता व्यवस्थापन गर्न पनि होला नि संहिताले। कहाँ राज्य पाउने कुरा त्यति आन्दोलन गर्दा राज्य पाइन्छ भने? राज्य त अस्ति जस्तो इन्डियामा पनि तपाईँको के अरे भर्खरै तेलङ्गाना राज्य छुट्टिएको थियो, त्यहाँ आन्दोलन भएरै बनेको राज्य हो होइन इन्डियाको लेटेस्ट राज्य तेलङ्गाना मधेस आन्दोलन ल ठिकै छ त्यो भएर। अब त्यो यो पहाडतिरको यो ल मधेस आन्दोलन भने मधेस आन्दोलनले अपेक्षा गरेको राज्य बनाऊ र भने? प्रदेश नम्बर 2 बनेको छ, मधेसीको सरकार छ, त्यसलाई पनि सकारात्मक ढङ्गले हेर्नु पर्ला नि त। यस्तो होइन कि यो त्यो राज्य यो अलिक फरक कुरा हो कि यदि सजिलै यस्तो ढङ्गले बन्दैन क्या संहिता भनेको चाहिँ। भने त यदि त्यो नबने देशै पुरै बिग्रनु एकदम भयावह अवस्थामा बन्ने हो क्या संहिता भनेको। यो सत्ता दिने कुरा सजिलैसँग दिन्छ र भने यो भनेको त भयङ्कर ठुलो कुरा हो क्या। हामीले जसरी मजाले बाँड्यौँ नि यदि सजिलै बाँडिने कुरा होइन। यो चाहिँ सत्ता, यो शक्ति, यो सबै कुराको अधिकार दिने हो नि त। त्यहाँ त उस्तै पऱ्यो भने छुट्टिएर बेग्लै राज्य बन्न सक्ने पाउने अधिकारसम्मको कुरा हो होइन। यो कुरा त हाम्रो संविधान त्यो लेभलसम्म कल्पना गरेनन् माग्नेले। हामीले केन्द्रबाटै त्यो लेभलको प्रेसर नभएको कारणले लेखिनौँ। मानव स्थिति तपाईँले भने जस्तै मधेसमा यति ठुलो विद्रोह हो कि त्यहाँ यति ठुलो विद्रोह त्यो त्यहाँका 100% जनतै अथवा त्यहाँका 99% जनता चाहिँ छुट्टै राज्य बनाउन तयार भए आजको दिनमा पनि। भने के आज यही रूपको संहिता, यही रूपको कारणले त्यो ठाउँ चल्थ्यो होला? चल्दैन नि। त्यो सबै त्यहाँका जनता हामी बेग्लै राज्य बनाउँछौँ भन्यो भने ल तिमी आफै तिम्रो पुलिस पनि आफै राख, तिम्रो आर्मी पनि आफै राख भन्नुपर्ने अवस्था हुन्छ। तपाईँले सुन्नु भएन अस्ति नै कङ्गो कहाँको सङ्घीय आर्मी र प्रदेशको आर्मी भिडे अरे ड्याङ लडाइँ भिडे होइन के अरे सुडानमा होइन। सङ्घ र प्रदेशको आर्मी भिड्ने एउटै मुलुकमा त्यस्तो त्यो हेर्नु त्यो लेभलको संहिता हुन्छ। त्यो के भन्दा त्यो बरु फुटेर जानुभन्दा त आर्मी पनि बेग्लै राख, तेरो नागरिकता पनि बेग्लै बना, त जे कमसेकम नाम मात्रै भयो नि हामीले मान्दै भन्ने अवस्थाबाट बन्ने हो कि संहिता त खासमा। रुसोले पनि अनि सम्झौता हो भन्छ त होइन, शासनलाई राज्यको संरक्षणलाई पनि सम्झौता हो थ्योरिटिकल कुरा हो। अब यो त्यही त सम्झौता त हो नि सबै कुरामा। त्यहाँ अब सङ्घसँग प्रदेशले गरेको सम्झौता हो, त्यो सङ्घ र प्रदेश बिचको सम्झौता त हो नि शासन होइन। अब यसमा अलिक बढी उयो गयो कि अब तपाईँहरूसँग मैले हजुर यो थ्योरिकल कुराहरू हामीले ठिकै छ सरले भनेको त्यो ठिकै पनि छ। अब हाम्रो व्यावहारिक हिसाबले अलिकति विश्लेषण गरौँ त सर। हाम्रो नेपालमा संहिता कति उपयुक्त छ, फाइदा बेफाइदा, अनि यसका कमी कमजोरी के हुन सक्छन् सर? नेपालमा संहिता भनेको त अब तपाईँहरूले अब हामीले नेपालमा संहिताको चाहिँ त्यति छैन नेगेटिभली लेख्न थाल्नु भने परीक्षामा पास हुन गाह्रो छ साथीहरू होइन। नेपालमा संहिता आउनु कारण सकारात्मक रूपमा लिनु पर्यो। किन आयो भन्दा जनता के अरे हिजो केन्द्रीकृत एकात्मक राज्य सत्ताले सिर्जना गरेका कतिपय विभेदहरू, कतिपय अविकासहरू होइन, कतिपय समस्याहरूलाई समाधान गर्नको निम्ति संहिता आएको हो भन्नुपर्छ। फेरि एउटा कुरा यो हामीले सजिलै दिउँ त हाम्रो नेताहरूको एकदम होइन, हामी नेपाली जनता नेपालका शासकहरूको उदारपन पनि हो नि। अब दिए त अब के गर्ने होइन। त्यस कारणले यो एकदम संहिता आउनु गलत कुरा त होइन नि। फेरि एउटा कुरा के हो भने संहिता आफैमा कहिल्यै गलत कुरा होइन, किनभने दिँदैनन् त्यस्तो अवस्था भएपछि मात्रै दिन्छन् भनेको। हामीले सजिलै दिउँ त हामी धेरै उदार रहेछौँ, नेपालका शासन व्यवस्था हामी समझदारीमा काम गर्दछौँ भन्ने कुरा हो। फेरि योले नेगेटिभ रूपमा लिनुभन्दा पोजिटिभ रूपमै लिँदा हुन्छ। कहिल्यै पनि केन्द्र एक ठाउँ भएको शक्ति, शासकीय शक्ति जति ठाउँमा तल विकेन्द्रित हुँदै जान्छ त्यति अधिकार जनता शक्तिशाली बन्दै जाने हो, जनता अधिकार सम्पन्न बन्दै जाने हो। त्यो लोकतान्त्रिक त्यसले लोकतन्त्रलाई सुदृढ बनाउँदै जाने हो होइन। त्यस कारण संहिता ल्याएको कारणले गलत भएको छैन, राम्रो भएको छ। किनकि हिजो केन्द्र अवश्य पहिले अबको 20 वर्ष पछाडि हेर्नु होला, योभन्दा अगाडि हामीले गाउँमा मान्छेको एकदम इज्जत प्रतिष्ठा सिडिएको थियो। अबको
20 वर्ष अगाडिको यो मुलुकमा सबैभन्दा कर्मचारीको प्रतिष्ठित कर्मचारी को हुन्छ भने प्रमुख प्रशासकीय अधिकृत हुन्छ। हेर्नुहोस् है, 20 वर्ष पछाडि किन प्रमुख प्रशासकीय अधिकृत हुन्छ भन्दाखेरि 20 वर्ष आज जस्तो छैन, त्यहाँ त 20 वर्षपछि एकदम सिस्टमेटिक भइसकेको हुनेछ। सबै मान्छेले राज्य भनेकै नगरपालिका अथवा गाउँपालिका बुझ्नेछ। त्यसका न्यूनतम आवश्यकता नगरपालिका गाउँपालिकाले पुरा गर्दैछ। सानतिनो पानी छैन, बाटो बिग्रियो, के भयो, यताउता सबै नगरपालिका गाउँपालिकाले गरिदिनेछ। केन्द्रले त ठुला ठुला प्रोजेक्ट मात्रै गर्नेछ। ठुला प्रोजेक्ट त जनतासँग अब हामीलाई मेलम्चीको कुरा त हामी व्यक्तिगत हाम्रो आवश्यकता होइन नि मेलम्ची त, त्यो काठमाडौँवासीको आवश्यकता होला। तर व्यक्तिगत मेरो आवश्यकता भनेको मेरो घर अगाडिको बाटो हो होइन, मेरो घरमै आउने पानीको कुरा चाहिँ हो होइन। पानी त्यस कारणले यी साना साना काम राज्यको भनेर जनताले देख्ने काम भनेको नगरपालिका गाउँपालिकाले गर्नुभएको कारणले गर्दा भोलिको सबैभन्दा पावरफुल कर्मचारी, सबभन्दा प्रतिष्ठित कर्मचारी भनेको प्रमुख प्रशासकीय अधिकृत हुन्छ। सिडिओ केही हुँदैनन्। हिजो चाहिँ केन्द्रीकृत राज्य सत्ता हुँदा चाहिँ सिडिओ थियो, अब भोलि चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन्छ। सबैले म्युनिसिपालिटी अफिस जाने हुन्छ, एकदम सम्मानित अफिस हुन्छ म्युनिसिपालिटी अफिस होइन। अब जनताका हरेक आवश्यकता त्यसले पुरा गर्छ। त्यस कारणले गर्दा अनि त्योभन्दा पछाडिको भनेको चाहिँ प्रदेश नै हुन्छ। प्रदेशका राजधानी नै हुन्छन्, प्रदेशको मुख्यमन्त्री नै हुन्छ होइन। प्रदेशको किनकि त्यहाँ जान नजिक हुन्छ, ती आफूले चिनेकै मान्छे हुन्छ, त्यसलाई घुर्क्याउन सजिलो हुन्छ, त्यसले पनि गरिदिन्छ। सङ्घसँग त सम्बन्ध एकदम टाढा हुँदै जान्छ। सङ्घको खासै अधिकार पनि छैन, सङ्घसँग प्रत्यक्ष जोडिएको कुरा पनि हुँदैनन्, व्यक्तिका प्रत्यक्ष जोडिएको कुरा पनि हुँदैनन्। त्यस कारणले सङ्घीय कर्मचारीले जनताले त गन्दा पनि गर्दैन हेर्दै जानु होला अहिले होइन। किनकि सङ्घको कर्मचारीले जनताको प्रत्येक दिनका आवश्यकता परिपूर्ति नै गर्दिन्न है। त्यस कारणले गर्दा जनतासँग जोडिएका, जनताको जनजीविकासँग जोडिएको कारणले गर्दाखेरि सङ्घीयता, प्रदेश, स्थानीय तह एकदमै राम्रो छन्। यसले भोलि जनता राज्यप्रतिको जनताको विश्वास कायम गराउने संस्था भनेकै स्थानीय सरकार र प्रदेश सरकार हुन्। सङ्घीय सरकारले त प्रतिरक्षा भन्छ, सेना भन्छ, सेनाले के जोड्नु र मुद्राको व्यवस्थापन भन्छ। अब मुद्राको घटबड हुँदाखेरि के अरे व्यवस्थापनसँग जनतालाई के सरकार भयो र होइन। ठुल्ठुला प्रोजेक्ट भन्छ, ठुला प्रोजेक्टसँग पनि प्रत्यक्ष सरकार हुँदैन। त्यस कारणले गर्दा यो संहिता चाहिँ सबैलाई छ। यो चाहिँ जनताको न्यूनतम के अरे दैनिक आवश्यकतालाई परिपूर्ति गर्न, जनतालाई विकासलाई घर दैलोसम्म ल्याउन नै आएको हो। त्यस कारणले सकारात्मक रूपमै लेख्नु होला, जहिले पनि खोज्दा पनि सकारात्मक पोइन्ट खोज्नु होला। ल अब यसो भन्न मिल्छ सर, अलिकति त्यो अलिक प्रदेशको संरचना चाहिँ अलि हेभी भयो कि सर। यो संसद भनेर जुन संसदमा पनि धेरै राजनीतिकरण हुने, अघि तपाईँलाई भने त प्रदेश भनेको हाम्रो नयाँ अभ्यास हो। आज प्रदेश ठिकी बेठिक भन्ने प्रश्नै गलत छ। कसैले प्रदेश ठिकी बेठिक भन्छ भने यो प्रश्न मलाई नसोध, 25 वर्ष अगाडि सोधा भन्नु होला होइन। मलाई पनि थाहा छैन प्रदेश ठिकी बेठिक भनेर आज भन्न सकिन्न, 25 वर्ष अगाडि मात्रै भन्न सकिन्छ। अनि प्रदेशभित्रको तपाईँले संसदमा चाहिँ यस्तो भयो उस्तो भन्नुभयो होइन। अब त्यो त हुन्छ त, संसदीय पद्धतिभित्र संसदीय प्रणालीमा सबै राम्रो, त्यो त कानुनले कन्ट्रोल गर्नु पऱ्यो नि त होइन। विधि कानुनले कन्ट्रोल गर्नु पऱ्यो। हामी नैतिकता आदर्श हुनु पऱ्यो। हामी चाहिँ व्यक्ति चाहिँ चोर, सबैको जनता चाहिँ चोर हुने, नेता चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ। जनता सबै भ्रष्टाचारी हुने, नेता चाहिँ एकदम आदर्श नेता खोजेर हुन्छ। समाज जस्तो छ त्यस्तै हुन्छ नेता पनि। समाज प्रणाली भोलि एकदम आदर्श हो भने त्यहाँ संसदमा पनि त्यो अनैतिकता देखिन्न। अब लोकतान्त्रिक प्रणाली अथवा संसदीय प्रणाली एकदम फटा पद्धति हो भने बेलायतमा यो कुरा हुँदैन त। खोइ त्यहाँ पनि संसदीय पद्धति छ होइन। अब बिहारमा पहिले हुन्थ्यो, अनि हामीसँग त ठ्याक्कै बिहारको कल्चर आएर पो यस्तो भयो त। यस्तो लालु प्रसाद यादवको कल्चर आएर यस्तो भएको। अब बिस्तारै चेन्ज हुँदै जान्छ भन्ने बुझ्नु पऱ्यो होइन। अब आजको दिनमै हेरेर त्यहाँ ठ्याक्कै हामी भर्खर इनिसियलको दिनमा हेरेर आजकै दिनमा 2-4 जना मान्छेले गरेका बदमासी अथवा 2-4 अब कुपात्रहरूले गरेका कुरालाई चाहिँ एकदम सिस्टमसँगै तुलना गर्न मिल्दैन है। हस् सर, हस् अगाडि बढ्नुहोस्। अब मैले तपाईँहरूसँग 3-4 कुरा, अब पहिले हामीले संहिताको विषयमा निकै नै कुरा गऱ्यौँ होइन। त्यसपछि हामीले चाहिँ शासकीय स्वरूपको विषय पनि कुरा गऱ्यौँ। सरकारका अङ्गको शक्तिको बाँडफाँड पनि छ। अब राजनीतिक दलहरू दलीय प्रतिस्पर्धात्मक बहुदलीय पद्धति छ। बालिक निर्वाचन के अरे ती निर्वाचनमा भाग लिन्छन् ती दलहरू, र दलले नै के अरे देशको शासन सञ्चालन गर्ने हुन्। र यिनीहरू 5-5 वर्षमा चाहिँ यिनीहरू चाहिँ अधिवेशन गर्नुपर्छ, नयाँ नेतृत्व छान्नुपर्छ। र यिनीहरूमा महिलाको सहभागिताको कुराहरू संविधानले स्पष्ट गरेको छ। यो किसिमको दलीय पद्धति छ। र हाम्रोमा चाहिँ 1 दल 2 दल भन्दा पनि हामीसँग बहुदलको कुरा छ।
अब निर्दलीय शासन पद्धति हुन्छ, पद्धतिकाल हेऱ्यो भने निर्दलीय शासन पद्धति हो। एकदलीय शासन पद्धति हेर्नुहुन्छ भने चीनको शासन पद्धतिलाई हेर्नुपर्छ। दुईदलीय शासन पद्धति हेर्नुहुन्छ भने बेलायत र अमेरिकाको शासन पद्धतिलाई हेर्नु, त्यहाँ जहिले डेमोक्रेट अथवा रिपब्लिक डेमोक्रेट आउँछ। अमेरिका यता चाहिँ कन्जर्भेटिभ र लेबर पार्टी छ, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी छ बेलायतमा, त्यस्तै मात्रै हुन्छ होइन। अब हाम्रो चाहिँ बहुदल छ, बहुदलीय शासन पद्धति छ। यो चाहिँ भयो राजनीतिक दलको दलीय पद्धति होइन। अब र अर्को चाहिँ अब प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक स्थान जित्ने र समानुपातिकमा 3% मत प्राप्त नगरे राष्ट्रिय दलको मान्यता नपाउने व्यवस्था छ है। यो विशेष व्यवस्था हो। यो कुरा चाहिँ राजनीतिक दल सम्बन्धी व्यवस्थामा यो कुरा सम्झिनु होला, संविधानमा भएको व्यवस्था। अर्को निर्वाचन पद्धति र प्रतिनिधित्व प्रणाली भनेको चाहिँ अब कि त प्रत्यक्ष निर्वाचन हुन्छ कि त समानुपातिक निर्वाचन हुन्छ। नेपालमा चाहिँ प्रत्यक्ष र समानुपातिक दुवै किसिमको निर्वाचन पद्धतिलाई अँगालिएको छ। त्यस कारणले यसलाई मिश्रित निर्वाचन पद्धति र नेपालको शासन प्रणालीमा अवलम्बन गरिएको छ। अब शासनका प्रमुख पात्र तिनको भूमिकामा शासनमा मूलतः 3वटा पात्र हुन्छन्। सार्वजनिक क्षेत्र हुन्छ, निजी क्षेत्र र गैर सरकारी क्षेत्र हुन्छ होइन। अब भने केन्द्रीय, प्रान्तीय, स्थानीय। अब यसरी सरकार अब हामीले बुझ्दै गरेको केन्द्रीय सङ्घीय सरकार भन्दा बाहेकका पनि धेरै पात्रहरू यसमा छन् होइन भन्ने कुरा हो यसमा। र मूलतः यसमा सार्वजनिक क्षेत्रले चाहिँ सार्वजनिक निकायका काम गर्ने, विकास निर्माणका कामहरू गर्ने र सार्वजनिक सरकारका कामहरू गर्छन् भने निजी क्षेत्रले चाहिँ सरकारी समितिभन्दा बाहिर मुनाफा चाहिँ कमाउँदै उद्यम, व्यापार, व्यवसायहरू गर्ने काम गर्छन्। अब गैर सरकारी क्षेत्रले चाहिँ बहस, पैरवी, सचेतना, सामाजिक परिचालन होइन जस्ता कुराहरूमा चाहिँ यिनीहरू क्रियाशील हुन्छन्। यसरी चाहिँ यिनीहरू बिचमा यी 3वटाको अन्तर सम्बन्धले मात्रै शासन प्रणाली चाहिँ अगाडि बढ्न सक्छ। अब त्यस्तै अब अन्तर्राष्ट्रिय सम्बन्ध यहाँ मैले स्लाइडमा त छ नि कि मैले तपाईँहरूले अब यो धेरै जरुरी तपाईँले जानिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ भनेर मैले त्यहाँ गइनँ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यो देशको शासन प्रणालीको महत्त्वपूर्ण कुरा हो। किनभने अब हाम्रो स्वदेशमा त्यति धेरै अन्तर्राष्ट्रिय सम्बन्धको चर्चा गरिन्न, तर बेलायतमा अमेरिकामा गएर हेर्नुहुन्छ भने अमेरिकाको विदेश मन्त्री भनेको त्यहाँको प्रधानमन्त्री, राष्ट्रपति पछाडिको सेकेन्ड रक्षा मन्त्री भन्दा पनि पावरफुल विदेश मन्त्री हुन्छ अमेरिकामा होइन। किनकि त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक सम्बन्धले पनि त्यसको शासन प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो त्यो अन्तर्राष्ट्रिय सम्बन्ध है। अब जस्तै हरेक देशको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ भन्ने कुरा त्यो देशको शासन प्रणालीमा अन्तर्निर्भर भएको हुन्छ। हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको चाहिँ के अरे विश्व बन्धुत्वको भावनामा आधारित अन्तर्राष्ट्रिय सम्बन्धमा जोडिदिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा मूलतः असमानता, पञ्चशीलता भनेको शान्तिपूर्ण सहअस्तित्व, आन्तरिक मामिलामा अहस्तक्षेप, क्षेत्रीय अखण्डता, सार्वभौम सत्ताको सम्मान, अनाक्रमण, समानता सहितको पारस्परिक लाभ, विश्व शान्ति जस्ता सिद्धान्तहरू हुन् भने संयुक्त राष्ट्र सङ्घ, त्यस अन्तर्गतका विभिन्न विशिष्टीकृत संस्थाहरू, विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता विश्वव्यापी अन्तर्राष्ट्रिय सङ्गठन, सार्क, बिमस्टेक जस्ता क्षेत्रीय सङ्गठनको सक्रिय सदस्य रहँदै आएको छ नेपाल। मुख्य कुरा युएनमा संलग्न छ, शान्तिपूर्ण सहअस्तित्व पञ्चशील सिद्धान्तमा छ, असंलग्न राष्ट्रमा छ र विभिन्न क्षेत्रीय संस्थाहरूमा, सङ्गठनहरूमा आबद्ध छ र शान्तिको प्रवर्धन निधि जहिले पनि आवाज उठाउँछ भन्ने कुरा सम्झिनु होला। र विशेष गरी सबै राष्ट्रहरूसँग समदूरीमा समान रूपमा व्यवहार कायम गर्न चाहन्छ भन्ने कुरा चाहिँ यसको अन्तर्राष्ट्रिय सम्बन्ध हो। यति नै जम्मा 7वटा कुराहरूमा चाहिँ शासन प्रणाली, कुनै पनि देशको शासन प्रणाली हेर्दा यस्ता 7वटा कुरा हेर्नुपर्छ। अब कहिले तपाईँलाई नेपालको शासन प्रणालीका विशेषताहरू बारे लेख्नुहोस् भन्यो भने यिनै 7वटा कुरामा एउटा कुराको दुईवटा बुँदा बनाएर लेखिदिनु होला। अब यहाँ मैले शासन प्रणालीको विशेषतामा लोकतन्त्रका आधारित मूल्य मान्यतामा आधारित शासन प्रणाली, संविधान सभाबाट नयाँ संविधानको निर्माण गरी राज्यको एकात्मक ढाँचाबाट सङ्घात्मक ढाँचामा रूपान्तरण भएको भनेको यो राज्य संरचनाको कुरा हो। शासकीय स्वरूपमा सुधारिएको संसदीय व्यवस्था, शासकीय स्वरूपको कुरा लिएर आए। राज्य शक्तिको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको विभाजन गरी परस्परमा सन्तुलन नियन्त्रण कायम गर्ने अभ्यास गरिएको यो राज्य शक्तिको बाँडफाँडको कुरा लिएर आए। राजनीतिक बहुलवादको मान्यता अवलम्बन गर्दै बहुदलीय प्रणालीको अवलम्बन गरिएको यहाँ राजनीतिक दलको कुराबाट लिएर आए। प्रत्यक्ष र समानुपातिक दुवै विधि समेटी निश्चित निर्वाचन प्रणालीको प्रयोग गरिएको यो निर्वाचन पद्धतिबाट लिएर आए। त्यहाँ सार्वजनिक, निजी, गैर सरकारी, सहकारी क्षेत्रको सहकारी र साझेदारीमा मुलुकको आर्थिक सामाजिक विकास गरे राज्यको रीति रहेको, अर्थात् शासनमा सार्वजनिक, निजी र गैर सरकारी क्षेत्रको संलग्नता गरिएको, शासनका रहेका पात्रहरू के हुन् भन्ने कुराबाट लिएर आए।
अब असमानता, पञ्चशील, अन्तर्राष्ट्रिय कानुनको सम्मान, विश्व शान्ति प्रवर्धन जस्ता सिद्धान्तमा आधारित परराष्ट्र नीतिको अवलम्बन गरेको भनेर अन्तर्राष्ट्रिय सम्बन्धको कुरा लिएर आए होइन। कार्यकारीको अधिकारको स्वेच्छाचारी प्रयोगमा अंकुश लगाउन विभिन्न संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। एकल न्याय प्रणाली अन्तर्गत 3 तहको अदालतको व्यवस्था गरिएको छ। प्रतिरक्षा आन्तरिक सुरक्षा व्यवस्थापनमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान व्यवस्था सुरक्षा निकायको व्यवस्था गरिएको छ। समावेशी लोकतन्त्रको प्रवर्तनको लागि समानुपातिक निर्वाचन प्रणालीको अभ्यास गरिएको छ। नयाँ संविधान मार्फत विद्यमान केन्द्रीकृत एकात्मक राज्य व्यवस्थालाई विकेन्द्रीकृत सङ्घीय स्वरूपमा पुनर्संरचना गरिएको छ। अब नागरिक सचेतना जागरुकताको स्तरमा व्यापक वृद्धि छ। यो त्यति जरुरी छैन होइन। राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरण र व्यवहारगत शुद्धिकरण क्रमशः सुदृढ बन्दै गएको छ। यो चाहिँ सम्भावना गइसकेको छ। किन सम्भावना गएछ है? 3टा सम्भावनामा चाहिँ अब छोटो छोटो गरेर थाले साथीहरू, त्यति धेरै। अब नेपालमा यो जुन पद्धति अवलम्बन गरियो हामीले, यो सङ्घीय लोकतान्त्रिक पद्धति, यसका सम्भावनाहरू के छन् भन्दाखेरि चाहिँ समावेशी लोकतन्त्रको विकास गरियो, जसले गर्दा समानुपातिक निर्वाचन प्रणालीको अभ्यास गर्न थाल्यो। समानुपातिक निर्वाचन प्रणालीको अभ्यास मार्फत चाहिँ समाजमा विभिन्न वञ्चितीकरणमा परेका समुदाय पनि मूल प्रभावमा आउनको लागि सहज बन्ने भयो। यो एउटा सम्भावना हो भने नयाँ एकीकृत राज्यलाई विकेन्द्रीकृत र सङ्घीय राज्यमा चाहिँ पुनर्संरचना गरेपछि राज्य शक्ति जनतातर्फ उन्मुख हुँदै गयो। जनता शक्तिशाली बन्ने अवस्था सिर्जना गयो, जसले गर्दा विकास निर्माणदेखि लगायत हरेक कुरामा चाहिँ सकारात्मक प्रभाव पर्ने सम्भावना रहनेछ। त्यस्तै नागरिक सचेतना र जागरुकताको स्तरमा व्यापक वृद्धि भएको छ। अहिलेको शासन पद्धतिले गर्दा लोकतान्त्रिक शासन पद्धतिमा जहिले पनि जनताहरू सचेत हुन्छन्, किनकि बोल्न पाइन्छ, सुन्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, जसले गर्दा जनता जति सचेत र जागरुक बन्दै जान्छन्, राज्य प्रणाली त्यति सबल बन्दै जान्छ होइन। लोकतन्त्र त्यति फस्टाउँदै जान्छ र मुलुक विकासको गतिमा अगाडि बढ्छ। राजनीतिक दलहरूमा आन्तरिक लोकतान्त्रिकरण र व्यवहारगत शुद्धिकरण क्रमशः सुदृढ बन्दै गएको छ। अब 48 सालको बेला सम्झियो भने काङ्ग्रेस र कम्युनिस्टको घर छ भने पानी बाह्र हुन्थ्यो, काङ्ग्रेसले कम्युनिस्टलाई छोडिदिन्थ्यो, कम्युनिस्टले काङ्ग्रेसलाई छोडिदिन्थ्यो होइन। दाजुभाइ पनि कुटाकुट मारामार हुन्थ्यो, बोलचाल बन्द हुन्थ्यो चुनावको बेला त। अब अहिले त्यस्तो अवस्था छैन। व्यवहारगत शुद्धिकरण बन्दै गएको छ। आन्तरिक लोकतान्त्रिकरणको अवस्था पनि हिजोको भन्दा अलिक सुदृढ हुँदै गएको छ भन्दा पनि अब त्यति छैन। अब प्रचण्ड 30 वर्षदेखि माओवादीको अध्यक्ष हुन छोडेका छैनन् है। अब अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार र नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको सञ्जालमा समाहित गरिसकेको अवस्था छ यो अहिले होइन। अब वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको परिचालनमा हजुर यस्तो कुरा आइरहेछ नि सर, यो विकासशील राष्ट्रमा स्तरीय नीति हुने कि नहुने भन्ने कुरा आएछ नि सर। हाम्रो त्यो सन्दर्भमा यसो अलिकति भन्नु मिल्ला सर? विकासशील राष्ट्रमा अहिले गर्ने भने यस्तो जम्माजम्मी सबै कुरा राम्रो, एउटा मात्र कुराले घाटा हुन्छ। अति कम विकसित मुलुकको रूपमा संसारले दिनुपर्ने डोनेसन गर्छ। त्यो कारणले गर्दाखेरि अब के अरे गर्ने कि नगर्ने नि बस हो, तर अब चाहिँ गर्नै पर्छ भनेर अगाडि बढेका छन्। अति कम विकसित मुलुकलाई दिने डोनेसन गर्छ। गयो भने के फाइदा छ सर? गयो भने के फाइदा छ? इज्जत प्रतिष्ठाको कुरा नि। विकसित राष्ट्र भन्नु र के अरे अलि के अरे विकासशील राष्ट्र भन्नु र अति कम विकसित राष्ट्र भन्नु त फरक छ नि। प्रतिष्ठाको कुरा हो, अरू केही पनि होइन। प्रतिष्ठाको कुरा हो। प्रतिष्ठा पाउने कि माग्ने भन्ने कुरा हो क्या अहिलेको क्वेसन। तर प्रतिष्ठा पाउँदाखेरि केही गुमाउनु पर्छ, डोनेसन घट्छ। किनभने अति कम विकसित मुलुकलाई दिने डोनेसन दिन मिलेन नि त फेरि विकासशीललाई होइन। त्यस कारणले गर्दाखेरि डोनेसन घट्ने कारणले गर्दा नजाँदा फाइदा हुन्छ भन्ने पनि एउटा ग्रुप छ। अर्को चाहिँ होइन, सामाजिक के अरे अन्तर्राष्ट्रिय प्रतिष्ठा भन्दा ठुलो कुरो अब 2-4 अलिअलि डोनेसन घट्छ भन्दैमा नजाने अवस्था हुन्न। किनकि हामी भइसक्यौँ। अब अति कम विकसितलाई दिने कुरा चाहिँ एकदम गरिब माग्नेर दिने कुरा अब हामी नदिने भन्ने कुरा पनि आइरहेछ। हामी क्राइटेरियामा पर्यौँ सर। हामी वास्तवमा हाम्रो व्यवहारता पनि हामी मध्येमा चाहिँ एउटा होइन 3टा इन्डिकेटर हुन्छन् होइन। एउटा 3टा इन्डिकेटर मध्येमा 2टा इन्डिकेटरमा चाहिँ पास गरेछ। एउटा चाहिँ हाम्रो पर क्यापिटा इन्कम भनेको चाहिँ 1200 कति डलर हुनुपर्छ, त्यति भएको छैन होइन। तर 3टा मध्येमा 2टा भएपछि चाहिँ पाइन्छ होइन। त्यस कारणले गर्दा पाउन सकिन्छ। योभन्दा आज 2-3 वर्ष अगाडि ट्राई गरे पाइन्थ्यो नि। 3-4 वर्ष अगाडि 2-3 वर्ष अगाडि 3 वर्ष अगाडि नै ओके भइसक्यो हो। तर ट्राई नगरेको यसपालि चाहिँ गर्ने भन्दैछन् के अरे। त्यसो भएपछि हामी अब विकसित मुलुक हुने भयो भने चाहिँ विकसित होइन, विकासशील। विकसित होइन, विकासशील।
अति कम विकसित विकासशील होइन मध्यम स्तरमा आय भएको मुलुक 2085 मा बन्ने भन्ने कुरा छ। अनि 2100 मा भएपछि चाहिँ विकासशील 2100 मा चाहिँ विकसित मुलुक बन्ने भन्ने कुरा छ है अहिलेको योजनाले। ल अब सम्भावनाको कुराहरु हजुर क्राइटेरिया पूर्व भने जानै राम्रो नि। जानै राम्रो हो, त्यही भएर जान्छ होला, जाने कुरा छ। अब यसका सम्भावनाहरूमा जान्छौँ। अब सम्भावनाहरू चाहिँ अघि तपाईँले किन यो जरुरी छ, नेपालको शासन प्रणाली संहिताको कुरा हो, संहिताको मात्रै कुरा त होइन, यो सबै कुरा हो। तर यसका सम्भावना चाहिँ अघि तपाईँहरूले भने जस्तै राजनीतिक दलहरू पनि अब अलिक परिपक्व बन्दैछन् होइन। कार्यकारिणी अधिकारको दुरुपयोग हुन नदिन विभिन्न संवैधानिक निकायहरूको क्रियाशीलता र प्रभावकारिता बढ्दै गइरहेको छ। अब यो चाहिँ अब अहिले चाहिँ यो यसो हेर्दाखेरि अहिले चाहिँ हो कि होइन कन्फ्युज हुने अवस्था छ, विद्यमान अवस्था हेर्दा। त्यही पनि थ्योरिटिकल्ली चाहिँ यही हो। अर्को एउटा सोधिहालौँ है यहाँ, यो सम्भावनामा चाहिँ शासन प्रणालीको सम्भावनामा जस्तै यो अहिलेकै शासन प्रणालीमा चाहिँ अलिकति अब यो शासकीय स्वरूपमा चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने भन्ने कुरा छ। त्यो बनाउने सम्भावना छ कि छैन? अनि त्यो बनायो भने चाहिँ यो व्यवस्थालाई के व्यवस्था भन्ने, संसदीय व्यवस्था भन्ने कि मिश्रित व्यवस्था भन्ने कि अहिलेको एउटा कुरा नि अब विरोध भट्टराईलाई के मन पर्यो भन्ने कुरा राज्यको र विरोध भट्टराईको कुरा फरक कुरा हो क्या। हाम्रो मुलुकमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्ने भन्ने कुरा तत्काल त्यो सम्भावना छैन होइन। यो किनभने भए राम्रो हुन्छ भनेर धेरै मान्छेले परिकल्पना गरेको कुरा, त्यो प्रदेश हट्छ भन्नु जस्तै हो त्यो पनि होइन। हुने भए त्यो पहिल्यै भइहाल्थ्यो। अब संविधान संशोधन हुने कुरा सजिलो कुरा छैन, संविधान संशोधन हुने कुरा एकदम जटिल कुरा छ। त्यो कार्यकारी राष्ट्रपति चेन्ज गर्ने बित्तिकै संविधानका चाहिँ धेरै धाराहरू परिवर्तन हुन्छन् र संविधानको एउटा मात्रै धारा परिवर्तन हुन पनि सङ्घीय संसदको 2/3 बहुमतले पास हुनुपर्छ, त्यसपछि प्रदेशका बहुमतहरूले पास गर्नुपर्छ होइन। त्यस कारणले गर्दा यी संविधान संशोधन प्रक्रिया जटिल छ पहिलेको भन्दा। त्यस कारणले केही हतपति त्यही संशोधन हुन सक्ने सम्भावना कम छ। ल भइ नै हालो भने पनि त्यसले राम्रो हुन्छ नै भन्ने कुरा त होइन। व्यक्तिगत रूपमा मलाई पनि हो ठिक हुन्छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्छ। तर त्यसले राम्रो भन्ने कुरा होइन। हाम्रो यो अहिले हामीले जति देखेका विकृति विसङ्गति छन् यी भनेको हाम्रो संस्कृतिसँग जोडिएका विकृति विसङ्गति। संस्कृति जबसम्म ठिक हुन्न, हाम्रो चेतना स्तरसँग जोडिएका विकृति विसङ्गति हुन्, हाम्रो आर्थिक अवस्थासँग जोडिएका विकृति विसङ्गति हुन्, हाम्रो सामाजिक सांस्कृतिक अवस्थासँग जोडिएका विकृति विसङ्गति हुन्। कि हाम्रो सामाजिक सांस्कृतिक अवस्था, हाम्रो नैतिक स्तर होइन, हाम्रो आर्थिक अवस्थामा सुधार, यी सबै कुरामा सुदृढ हुँदै गयो भने, हाम्रो शिक्षाकोमा सुधार सुदृढ हुँदै गयो भने यही अहिलेको विद्यमान प्रणालीमा देखेका यी विकृतिहरू क्रमशः घट्दै गइहाल्छन् होइन। त्यस कारणले गर्दाखेरि तर हाम्रो अवस्था यस्तै हुने, अझै योभन्दा चाहिँ गए गुज्रेको हुने भने हामीले जस्ता सुकै पद्धति प्रणाली लिएर आयो भने पनि होइन त्यसले केही फरक पर्दैन। किनकि तिनीहरूले तुलनात्मक रूपमा केही फरक पर्दैन। त्यो झन् त्यो कार्यकारी राष्ट्रपति आउँछ त्यो चाहिँ पुरै इदी अमिन जस्तै भयो भने के गर्ने? त्यसले 5 वर्षबाटै म छोड्दिनँ भन्यो भने के गर्ने होइन? त्यही त यो सबभन्दा नीति भन्दा नियतका कुरा आउँछन् क्या सर। अब सरको कुरालाई मैले समर्थन गर्दै तपाईँ भोलि राष्ट्रपति शासन भयो भने पनि अहिलेकै पात्र जाने हुन् भने, पद्धति नफेरिने हो भने यसको कुनै अर्थ छैन क्या सर। त्यो एउटा कुरा। दोस्रो कुरा संविधान के अरे मान्छेले मानसिकता बनाउँदैमा चेन्ज हुन सक्दैन। जस्तो ऐ सरले भनेको कुरा मलाई एकदम मन पर्यो। अब यो प्रदेश चाहिँ जसले पनि अहिले प्रदेश आवश्यक छैन, यो अनावश्यक भनेर जसले व्याख्या गर्छन् त्यो व्याख्या गर्नेहरूले या संविधान राम्रोसँग पढेका छैनन् या संविधानमा भइसकेको मान्नुपर्छ भने त सिद्धिएको हो त। अब त्यो विषयको त छलफल त पसिएको हो। त्यसो यो भन्नु नि व्यवस्थाले भन्दा व्यक्तिहरूको नियतले फरक पर्ने छ। अब हाम्रो अहिलेकै देखिएका पात्रहरूले भोलि राष्ट्रपति शासन भयो नि उपलब्धि केही गर्दैनन्, अहिलेको व्यवस्था नै उपलब्धि केही गर्दैनन्। मेरो बुझाइ त यस्तो छ है सर। हो एकदम सही कुरा। किनभने मूल कुरा भनेको त हाम्रो चेतना स्तर कहाँ छ होइन। आजभन्दा 20 वर्ष अगाडिको शासन भन्दा त आज यति बिगेको हो नि, आजै राम्रो छ नि। 20 वर्ष अगाडि भन्दा आज ठिक छ त। हामी गाली गर्दा गर्दै पनि ठिक छ नि। किन 20 वर्ष अगाडि भन्दा विकास आज भएको छ, 20 वर्ष अगाडि भन्दा करप्सन आज घटेको छ होइन। 20 वर्षभन्दा अगाडिको चेतनाभन्दा आजको चेतना विकास भएको छ। त्यस कारण यो निरन्तर विकास हुने प्रक्रिया हो। अब कतिपय मान्छेले पञ्चायती व्यवस्था राम्रो पनि भन्लान् व्यक्तिगत रूपमा, त्योभन्दा आजको त 100 गुणा राम्रो छ त होइन।
हिजोको 46 सालको पछाडिको संविधान भन्दा त आजको संविधान धेरै उत्कृष्ट छ त होइन। अब मान्छेले कल्पना मात्रै गरेर भएन नि, मान्छेको चेतना स्तर, हाम्रो कार्य पद्धति, हाम्रो शैली, विभिन्न कुरा जोडिएका हुन्छन्। त्यस कारणले आज जति उपलब्धि भएको छन् यी उपलब्धिहरू पनि महत्त्वपूर्ण छन् भन्ने नै हो के। कृष्ण भट्टराई सरले भन्नु हामी धेरै नेगेटिभ भयौँ के हाम्रो समाजमा हो कृष्ण भट्टराई सरले भन्नुभएको छ नि, जुन जस्तो प्रधानमन्त्री चाहिँ अब कार्यकारी जस्तो अब उसलाई त्यो कुन प्रणाली हुन्छ भन्दाखेरि प्रधानमन्त्री शासन प्रणाली भन्ने पनि एउटा हुँदो रहेछ होइन। इजरायलमा पहिले प्रधानमन्त्री शासन प्रणाली भन्ने। यहाँ समस्या के हुन्छ भने कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाइयो ल मानौँ, त्यो मात्रै हुन सक्दैन क्या। त्यो हुने बित्तिकै संविधानका अरू धेरै व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ होइन। त्यो हुने बित्तिकै प्रणाली नै, जब शासकीय प्रणाली नै कस्तो राख्ने भन्ने हामी संसदीय शासन प्रणाली पद्धतिमा जान्छौँ भनेपछि संसदीय शासन प्रणालीको फिचर अनुसार हामीले संविधान बनाउँदै गएका छौँ। भोलि कार्यकारी राष्ट्रपति राख्ने भन्ने बित्तिकै हामीले संसदीय शासन प्रणालीका धेरै विशेषता हटाएर संविधान चेन्ज गरेर कार्यकारी राष्ट्रपतिको प्रणालीका विशेषता हाल्नुपर्छ क्या। त्यहाँ एउटा मात्रै कार्यकारी राष्ट्रपति मात्रै बिचमा प्यात्त ल्याउँछु भन्न पाइँदैन कहिले पनि होइन। त्यो सँगसँगै त्यसको किनभने त्यो राष्ट्रपतिसँग संसदको सम्बन्ध हुन्छ। त्यो संसद भनेपछि यस्तै संसद बनाउने अनि राष्ट्रपति मात्रै बनाउने भने त्यहाँ अब के हुन्छ त्यहाँ। अब फ्रान्सको मोडल जस्तो हुनेछ। संसदबाट प्रधानमन्त्री, फ्रान्समा चाहिँ के छ भने संसद पनि हुन्छ, चुनाव हुन्छ, राष्ट्रपति पनि चुनाव हुन्छ। संसदको चुनावबाट संसदले प्रधानमन्त्री बनाउँछ, यता राष्ट्रपतिको प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति हुन्छ, अनि राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ पावर सेयरिङ हुन्छ। त्यो चाहिँ फ्रेन्च मोडल हो होइन। अब फ्रेन्च मोडल भयो त झन् यहाँ त लडाइँ नै परिहाल्छ गाँठे। यहाँ फ्रेन्च मोडल झन् काम लाग्दैन होइन। र त्यस कारणले गर्दाखेरि अहिलेको मोडल त्यति नराम्रै, राम्रो हुन सक्ने सम्भावना त कति थियो भने फेरि संविधान भनेको हाम्रो एउटा व्यक्तिलाई, तपाईँ हामीलाई एकजना व्यक्ति राम्रो लागेर बन्ने कुरा होइन कि त। शक्ति सन्तुलन कस्तो छ मुलुकको, तत्कालीन मुलुकको शक्ति सन्तुलन कस्तो छ होइन। पावरहरू कहाँ छन्, ती पावरहरूले आफ्नो इन्ट्रेस्टमा संविधान बनाउन खोज्छन्। त्यो बनाउँदा यतिको संविधान बनाउनु भनेको यो उत्कृष्ट संविधान बनाएको। सर अनि यो अहिलेकै व्यवस्थालाई चाहिँ राम्रो मान्न सक्ने आधारहरू भन्दा पनि अझ योभन्दा उत्कृष्ट संविधान बन्थ्यो होला नि भन्ने परिकल्पना गर्न सकिन्छ सर? होइन, योभन्दा उत्कृष्ट संविधान भनेको नि उत्कृष्ट संविधान कस्तोलाई भन्नुहुन्छ तपाईँलाई? कसैले तपाईँलाई उत्कृष्ट संविधान बारे लेख्नुहोस् भनेर भन्यो भने तपाईँ त्यहाँ के कुरा लेख्नुहुन्छ? सबैभन्दा उत्कृष्ट क्या संसारको सबभन्दा बेस्ट कुरा लेख्नुहोस् भन्यो भने के कुरा लेख्नुहुन्छ? बेस्ट कुरा लेख्नु भन्छ जनताको अधिकार, बढीभन्दा बढी जनतालाई अधिकार दिएको कुरा संविधानको त बेस्ट संविधान हो। हाम्रोमा त यति बढी अधिकार दियो कि त्यो लागु नै नहुने गरी दिइसक्यो भने योभन्दा बेस्ट हुने ठाउँै छैन कहीँ पनि। बरु यो त कटौती गर्नुपर्छ अधिकार भन्ने जस्तो छ अवस्था। हेर्दा आवासको अधिकार पनि दिएको छ, मौलिक हक हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ त। यो मौलिक हक हो कि लोकसेवाको जातको लेख्ने बुझा दिएको हो त्यसले होइन। त्यति बढी दिएको छ, योभन्दा बेस्ट हुन सक्ने ठाउँै छैन त्यति दिएको छ तपाईँलाई। त्यहाँ तपाईँलाई सामाजिक आर्थिक अधिकार पनि उत्तिकै सम्मत बनाएको छ, नागरिक राजनीतिक अधिकार पनि उत्तिकै छ, तेस्रो पुस्ताको अधिकार पनि उत्तिकै छन्। त्यस कारणले योभन्दा बेस्ट भनेको अब तपाईँलाई के लाग्छ भन्ने कुराले बेस्ट हुँदैन नि। तपाईँ चाहिँ पुरै राजतन्त्रवादी हुनुहुन्छ भने त राजा राख्नुपर्छ अनि बेस्ट हुन्छ भन्छ होला नि त कसैले फेरि होइन। अब यो राजतन्त्रपति राजा नभएकोले खत्तम छ भन्ला कसैले। कोही कम्युनिस्ट छ भने कम्युनिस्टले के भन्ला भन्दाखेरि यहाँ त पुरै कम्युनिस्ट पार्टी मात्रै हुनुपर्छ, एउटा मात्रै, अनि कम्युनिस्ट पार्टीले पुरै राज्य कब्जा गरेर अनि ट्याक शासन चलाएको भए बेस्ट हुन्थ्यो भन्ला कोही कम्युनिस्टले विचार गर्ने मान्छे। पुरै अब एउटा उदारवादी मान्छेले चाहिँ होइन यार कहाँ यो पुरै अर्थतन्त्र समाजवादी कुरा गरेको, समाजवादी अर्थव्यवस्थाको कुरा गरेको छ, समाजवाद उन्मुख संविधान मान्छे संविधान समाजवाद भन्ने भन्ला एउटा उदारवादीले होइन। अब त्यस कारणले गर्दा कुनलाई बेस्ट भन्नुहुन्छ तपाईँ है। र धेरै मान्छेको कन्सर्न चाहिँ के छ भने एक्जिक्युटिभ कार्यकारी राष्ट्रपति र समानुपातिक संसद भएको राम्रो हुन्थ्यो भन्ने धेरै मान्छेलाई लागेको छ। तर के हो भने त्यो पनि अमेरिकामा त्यो पद्धति अवलम्बन गरेछ। त्यो कार्यकारी समानुपातिक संसद छैन, एक्जिक्युटिभ छ। अब बेलायतमा चाहिँ यो हाम्रो जस्तो छ। अब बेलायतको ठिक कि अमेरिकाको ठिक भन्दा दुईटै खतरा छन् हाम्रो लागि त। हामी त बेलायत जस्तो भयो नि भइहाल्यो नि, किन अमेरिका जस्तो हुनु परेछ होइन। त्यस कारणले गर्दा अब फ्रान्सै जस्तो भए पनि हुन्थ्यो हामीले अर्को बनाएर। त्यस कारणले कुन पद्धति भन्ने कुरा मेजर होइन क्या, हामीले त्यो पद्धतिलाई कसरी चलाउँछौँ भन्ने कुरा मेजर कुरा हो है। त्यस कारणले गर्दा अब यहाँ चाहिँ बस के छ भने मोटरसाइकल चलाउन जान्दैन। अनि के अरे अब एउटा चाहिँ होन्डा साइन ल्याएको छ, एउटा चाहिँ ग्ल्याडिएटर ल्याएको छ, एउटा चाहिँ अब के भन्छ स्प्लेन्डर ल्याएको छ होइन।
एउटाले चाहिँ पल्सर ल्याएको छ। अनि एउटाले भन्छ पल्सर कुदाउन पाए चाहिँ म पल्सर चाहिँ ठिक हो भन्छ, कुदाउँछ, कुनै कुदाउनु जान्दैन, पल्सर ठिक छ भन्छ, एउटाले चाहिँ ग्ल्याडिएटर ठिक छ भन्छ, एउटाले होन्डा साइन पनि ठिक गरे भन्छ, कुदाउनु चाहिँ केही कुदाउँदैन। त्यस्तै मात्रै हामीले गरेका यो ठिक र उ ठिक भनेर भनेको बस चाहिँ है। सर एकचोटि समस्या भएको ठाउँमा हजुरले देखाइदिनु न मलाई। समस्या समस्याहरू अब समस्यामा चाहिँ म तपाईँलाई सक्क मैले भने पनि तपाईँलाई सम्झना याद गराउन सक्छ। तिनै तहका सरकारहरू अधिकारका लागि मात्रै लड्ने तर जिम्मेवारीपूर्वक कर्तव्य पुरा नगरेको अवस्था विद्यमान देखिन्छ एउटा। दोस्रो कुरा भने चाहिँ हालको शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचमा शक्ति र अधिकारको स्पष्ट विभाजन र ती अङ्गबीचको प्रभावकारी सन्तुलन र नियन्त्रणको अभावले तिनीहरू बीचको अन्तर सम्बन्धमा द्वन्द्व रहेको छ। अब अहिले पनि त्यस्तो देखिन्छ होइन। अब कार्यपालिका र व्यवस्थापिका त प्रधानमन्त्री र सभामुख त बोलचालै बन्द छ होइन। अब सभामुखले चाहिँ प्रधानमन्त्रीका विरुद्ध त मुद्दै हालिदिनु भयो, क्या हो, क्याबिनेटको विरुद्ध होइन। अब समानुपातिक निर्वाचन प्रणाली र ठुलो सङ्ख्यामा राजनीतिक दलहरूको उपस्थितिले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न कठिन छ अहिले। त्यसो हुँदाखेरि जहिले पनि मिलिजुली सरकारै हो यो। अहिले आएको यो भूतपूर्व र भविष्य दुई तिहाईको सरकार यो पनि यस्तै हो। अब समानुपातिक निर्वाचन प्रणालीको अभ्यासलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा राजनीतिक विकृतिको आधार बनेको छ यो। समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ विनोद चौधरी कहिले काङ्ग्रेसबाट सभासद हुन्छन्, कहिले चाहिँ एमालेबाट सभासद हुन्छन् होइन। अर्को भनेको राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्रको अवस्था कमजोर छ। त्यही अघि मैले भने नि प्रचण्ड चाहिँ 30 वर्षदेखि माओवादी केन्द्रको अध्यक्षको भक्का भइछन्। अब अर्को भनेको चाहिँ समानुपातिक प्रशासनिक संयन्त्रहरू नतिजामुखी, उत्तरदायी र प्रभावकारी नहुँदा नागरिकले प्राप्त गर्ने सार्वजनिक सेवाहरू प्रभावकारी हुन नसकेका छैनन् होइन। अब प्रशासनिक संयन्त्र भनेको तपाईँ हामी नै काम गर्ने कर्मचारीहरूले पनि चाहिँ एकदम अपेक्षित रूपमा हामीले काम नगरेको कारणले अझै सार्वजनिक सेवा प्रभावकारी हुन सकेका छैनन्। सुरक्षा निकायको प्रभावकारी भूमिकाको अभावमा सामाजिक शान्ति सुरक्षा अवस्था चाहिँ अब कमजोर रहेको देखिन्छ। अझै पनि हामीसँग धेरै चुनौतीहरू छन् शान्ति सुरक्षाको सन्दर्भमा। स्थिर, सक्षम र सर्वसम्मत परराष्ट्र नीतिको अभावमा प्रभावकारी अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्न सकिएको छैन। सैद्धान्तिक रूपमा त हामी एकदम हाम्रो क्लियर छ, तर भारत र चीनको सम्बन्ध, भारत, चीन र अमेरिकाको सम्बन्धमा हामीले कहिल्यै राम्रो भूमिका खेल्न सकेनौँ। त्यही भएर आजको दिनमा, आज कन्टेम्पोरेरी तपाईँ हामी यो बोल्दै गरेको दिनमा पनि हामी अमेरिका, चीन र भारत बिचको लडाइँमा हामी पिल्जिरहेका छौँ। अब यसको रिजल्ट के आउने यो सबैले बताउँदै जानेछ। स्थानीय सरकारका जनप्रतिनिधिहरूमा लगामहीन प्रविधि छ होइन। हामी कार्यपालिका गरिदिइहाल्छौँ, ठोकिदिनुहोस् पैसा भन्छन् कार्यकारी अधिकृतहरूलाई, प्रमुख प्रशासक अधिकृतहरूलाई। प्रमुख प्रशासक अधिकृतको भागको स्थिति बनाएको छ होइन। यो भनेको चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको प्रवृत्ति। संवैधानिक निकायको भूमिका अपेक्षित रूपमा प्रभावकारी बनाउन सकेको छ। निर्वाचन आयोगको भूमिकाको विषय लिएर धेरै क्वेसनहरू उठिरहेका छन्। अब अख्तियारको भूमिकाको कुरा लिएर पनि धेरै प्रश्नहरू उठाएका छन् होइन। अख्तियारको प्रमुख आयुक्त नै एकजना भट्टराई मुस्तिनासम्म पुगे होइन। यसरी संवैधानिक निकायहरूले पनि सरकारलाई नियन्त्रण गर्नुपर्ने, सरकारलाई ट्र्याकमा ल्याउनु पर्ने तर सरकारको मत्यारको रूपमा नै काम गरिरहेको जस्तो अवस्था पनि देखिन्छ संवैधानिक निकायले पनि। अब यसलाई सुधार गर्नको लागि चाहिँ केही सुझावहरू छन्। समानुपातिक तपाईँले भने जस्तै मैले पनि सुझाव त राखेँ होला यहाँ के छ। समानुपातिक निर्वाचन प्रणालीको हालको अभ्यास गरिएको पद्धतिमा सुधार गरी निर्वाचन आयोगलाई बुझाएको सूचीको सिरियल क्रममा परिवर्तन नगरी प्राप्त मतको आधारमा निर्वाचन आयोगले नै विजयी उम्मेदवारको सिफारिस गर्ने व्यवस्था गर्ने होइन। त्यसो भए विनोद चौधरीहरू चाहिँ माननीय हुन पाउँदैन थिए। राजनीतिक दलको आन्तरिक लोकतन्त्रमा सुधार गर्ने, आफ्ना सबै पदाधिकारी, समिति र संस्थानहरू नियमित निर्वाचनमा मात्रै बन्ने पद्धतिको विकास गर्नु पर्यो। सुरक्षा निकायको क्षमता विकास र सुदृढीकरण गरी तिनको प्रभावकारी भूमिका मार्फत सीमा रक्षा र सामाजिक शान्ति सुरक्षाको व्यवस्था मजबुत बनाउनु पर्यो। सबै राजनीतिक दल तथा अन्य सरकारवाला बीचमा सर्वसहमति कायम गरी स्थिर, सक्षम र सर्वसम्मत परराष्ट्र नीतिको विकास गर्ने। अर्थात् अति भारतमा हेऱ्यो भने जुनसुकै सरकार आए पनि एउटै खालको परराष्ट्र नीति हुन्छ। हाम्रोमा चाहिँ काङ्ग्रेस आयो भने एउटा हुन्छ, एमाले आयो भने एउटा हुन्छ, माओवादी आयो भने एउटा हुन्छ होइन। त्यस कारणले आफ्ना खालका परराष्ट्र नीति बनाए। यो कुरा गलत भयो। कानुनमा एउटा, संविधानमा एउटा लेखेको छ तर व्यवहारमा चाहिँ फरक व्यवहार गरिँदैछ। अर्को चाहिँ संविधानमा व्यवस्था भएमा पनि केन्द्र, प्रान्त र स्थानीय सरकारका जिम्मेवारी र अधिकारको समन्वयात्मक रूपमा प्रयोग गर्ने कुरा, समावेशीकरण, सन्तुलित विकास, सुदृढ सेवा प्रवाह र द्वन्द्वको दिगो समाधानलाई ध्यान दिने, राज्यका 3वटा अङ्गहरू भनेको कार्यपालिका, व्यवस्था, न्याय
नगरपालिका बीच उचित पृथकीकरण गरी परस्परमा सन्तुलन र नियन्त्रणको अवस्था कायम गर्ने गरी अन्तर सम्बन्धलाई निर्धारण गर्ने लगायतका कुराहरू चाहिँ सुझावको रूपमा राखेको छ। त्यति धेरै अब तपाईँहरूले हेर्नुहुन्छ र केही नमुना प्रश्नहरू पनि मैले सेयर गर्दै पछाडि चाहिँ यहाँ मैले संहिताका केही सैद्धान्तिक कुराहरू होइन संहिताका प्रकारहरूदेखि लिएर शासन प्रणालीका पनि केही संसदीय यी शासन प्रणालीका पनि केही कुराहरू पनि थ्योरिटिकल कुराहरू मैले यहाँ सेयर गर्दैछु। तपाईँहरूलाई यहाँबाट सेयर गर्न मिल्छ भने गरिदिन्छु गरी पिपिटी होइन, मिल्दैन भनेदेखि लगभग आज चाहिँ यति नै हो हाम्रो छलफल गर्ने विषय। सर एउटा सानो म प्रश्न गर्न चाहे सर। यो शासनका विशिष्ट गुणहरू र शासनका महत्त्वपूर्ण विशेषताहरू भनेको लगभग एउटै होइन सर कि फरक? एउटै हो। शासनका गुणहरू र विशेषता भन्नु एउटै हो है, गुण र विशेषता एउटै कुरा हो। अरू यसमा केही छ भने अरू पनि यसो छलफल गरौँ होइन। तपाईँहरूले पनि राम्रो फिडब्याक दिनुभयो है, यसबाट म पनि धेरै कुरा उयो गर्ने अवसर पाएँ। कतिजना साथीहरू हुन्छ यहाँ मेरोबाट देखिन्न अहिले? 20 जना छन्। 20 जना हो ल, एकदम ल केही छ भने उ गरौँ, नत्र भने आजको हाम्रो यो एकदम फलदायी भयो भन्ने लाग्छ के अरे, मजाले छलफल गर्न पायो, मजा आयो पनि आयो है। ल धेरै धेरै धन्यवाद छ डाक्टर साहबले। अब यस्तै विषयहरू राख्नुपर्छ डाक्टर साहब। डाक्टर साहबले हामीलाई समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। अनि यस्ता अरू महत्त्वपूर्ण विषयमा सरले हामीलाई अलिक सेयर गरिदिनुपर्छ सर। हाम्रो यो सशक्त ग्रुप छ सर, करिब 50 जना हुन्छौँ हामी। डाक्टर साहबको समय चाहिँ बरु के छ? होइन मेरो त के, मेरो पनि तपाईँ जस्तो त हो नि, मेरो समय छ पर्याप्त छ, केही छैन। अहिले उता हजुर दक्षिणकालीतिरै हो कि मन्त्रालयतिर आइसक्नुभयो सर? मेरो मन्त्रालय पनि छैन, दक्षिणकाली पनि छैन भने जस्तो भइरहेछ। दक्षिणकालीबाट अस्ति सरकार विपद व्यवस्थापन प्राधिकरणमा सर भएको छ। ए हजुर, विपद व्यवस्थापन प्राधिकरणमा हाजिर हुन गइसकेको छैन। अब दक्षिणकाली लगभग जान छोडेको अवस्था छ। त्यस कारणले अलि यो हाम्रो एक्जाम ओरिएन्टेड हुने गरी अलिकति गाइडलाइन्स दिनुपर्ने भयो सर। अब यो हामी सेकेन्ड क्लासको र फर्स्ट क्लासको छ, यहाँ विशेष गरी सेकेन्ड क्लासको तयारी गरिरहनु भएको सरहरू पनि हुनुहुन्छ यहाँनिर धेरै। त्यसलाई अलिकति सरले चाहिँ एक्जाम ओरिएन्टेड हिसाबले चाहिँ मोटिभेसन गरिदिनु पर्ला सर। यो त्यही त सर, त के विपद व्यवस्थापनमा हाजिर नहुँदै हामी विपदमा परेकाहरूलाई सरको अलिकति ज्ञान बाँडिदिनु पर्यो सर। यो खास मैले एउटा कुरा के बुझ्नु भने, जतिसुकै तपाईँ संसार पढ्नुहोस्, संसार आजको राष्ट्रिय सभाको कविता जस्तै गरिदिनु भयो त बाबुराम सर। हजुर पनि पढा हुनुभयो यार। होइन मैले अलिकति सेयर गरेँ है। तपाईँले इन्साइक्लोपिडिया जति तपाईँ जान्नुहोस्, तर तपाईँसँग लेख्ने कला, लेख्ने भाती पुगेन भने कहिल्यै पास गर्न सकिन्न होइन। त्यस कारण मुख्य कुरा भनेको चाहिँ लेख्ने कुरालाई कसरी एकदम उपयोग गर्ने हो, भाषालाई कसरी यो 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 भाषा कसरी सुधार गर्ने हो भन्ने कुरा नै मुख्य कुरा हो होइन। म पनि यही हो, तपाईँ जस्तो म पनि पढ्न खोजिरहेको। यो पढ्न पनि मन लाग्नु पऱ्यो कि मुख्य कुरा पढ्न मन लागेन भने कहिले पास गरिन्न फेरि है। अनि पढ्न पनि मन लाग्नु पऱ्यो, पढ्न मात्रै भएन, पढ्न संसार जानिन्छ, लेख्न जानिने पनि भएन। त्यस कारण यो गाह्रो कुरासँग मुख्य कुरा लेख्ने कुरा नै हो। अलिकति लेख्ने प्र्याक्टिस गरौँ, लेख्ने कुराहरूलाई यसो नजिक क्लोज साथीहरूसँग सेयर गरौँ होइन। अब टाइम फ्रेमभित्र लेख्न जान्नु पऱ्यो र मुख्य कुरा अझ अफिसरसम्म त त्यति गाह्रो छैन। उपसचिव त क्वेसनै बुझिन्न। मेरो बुझाइमा 90% मान्छेले क्वेसन बुझ्दैन। जसले क्वेसन बुझेर एभरेज लेख्छ त्यो पास भइहाल्छ होइन। क्वेसन एक्सिलेन्ट कसैले लेख्दैन, जातमाक मान्छेले एकदम कसैले लेख्दैन एक्सिलेन्ट कुरा कसैले लेख्दैन। मेरो आफ्नो एउटा एक्सपिरियन्स के छ भने, संसारमा अहिले यति धेरै पढेर यति जान्ने मान्छे देखाएको छु होइन, तर ती कहिल्यै पास नभएको नदेखेको क्या। पास नभएको साथीहरू छन्, यति जान्दछन् तिनीहरू जे सोधे पनि आउँछ होइन, तर पास गर्दैन। कोही चाहिँ केही पढ्दैन, पढे पनि सत्र लेखेर तर बगेर लेखेर ट्याक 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 ठाउँमा पास गरिरहेको हुन्छन्। त्यस कारणले मुख्य कुरा लेख्ने कुरा हो। अब लेख्ने त्यो बुझ्न सक्ने क्यापेसिटीको कुरा हो होइन। त्यस कारणले गर्दा नजिकका साथीहरू बसेर चाहिँ एकले गरेको अर्काले देखाउने, अर्काले गरेको अर्काले देखाउने नै मेजर कुरा हो। धेरै किताब पढ्न काम छैन, थोरै किताब पढ्नु होला, धेरै किताब नपढ्नु होला होइन। धेरै किताब पढ्नु कन्फ्युजन हुन्छ, जुन पनि उस्तो जस्तो लाग्छ, जुन पनि ठिकै जस्तो लाग्छ, जुन पनि राम्रो जस्तो लाग्छ, त्यो पनि पढ्न मन लाग्छ, त्यो पनि पढ्न मन लाग्छ। त्यस कारण धेरै पढ्ने होइन। मुख्य कुरा मैले देखेको चाहिँ म पनि त्यही गर्छु। मैले एउटा बेसिक किताब कोर्सको भन्दा एउटा बेसिक किताब
दोस्रो कुरा संविधान मजालाई पढ्ने, संविधान चाहिँ सकिन्छ रट्ने गरी नै। दोस्रो कुरा योजना, संविधान, आर्थिक संरचना, एक्जिक्युटिभ समरी, अनि एलओपी भनेको संस्थानको चाहिँ एक्जिक्युटिभ समरी, संस्थानको एक्जिक्युटिभ समरी, आर्थिक सर्वेक्षणको एक्जिक्युटिभ समरी, संविधान र योजना। अनि सरसर आउँदाखेरि कहिलेकाहीँ यी नीतिहरू प्रधानमन्त्री कार्यालय अर्थ मन्त्रालयको वेबसाइटहरू सरसर हेर्दै जाँदाखेरि कहिले पनि राम्रो कुरा पनि यसो पल्टाएर हेरिदिने कुरा छ। यति गर्ने हो। अरू कुरा अनि एउटा किताब पढ्ने हो। त्यो मान्छे संसारमा सबै मान्छे एकदम सबै सर्वसम्पन्न, सबै जान्ने कहिले हुन सक्दैन। त्यो जसले जान्ने हुन्छ त्यो मान्छे जान्ने हुन्छ भन्छ, त्यो बेकार कुरा हो। त्यो जान्ने हो भने अरू चाहिँ लेख्ने कुरा हो। यति गरौँ, पास हुनुहुन्छ भने भइहालिन्छ। सर उपसचिवको लागि हजुरको बेस किताब भनिदिनु न एउटा किन्न। पुरानो कोर्समै पास गरे हो होइन। मेरो बेस किताब त भने त मैले जम्मा जम्मी यो घुम्ने निरोल सरको शासन सञ्चालनका आधारित थियो भन्ने किताब थियो मसँग। अनि अरू चाहिँ मैले अरू किताब के पढेँ भन्ने कुरा मलाई त्यति धेरै यादै छैन। मैले धेरै किताब पढिनँ। म खासमा किताब धेरै पढ्नुभन्दा पनि लेख्ने, अलि समस्याको कुरामा आफै एनालाइसिस गर्ने होइन। जे अगाडि जे आउँछ यसो आयो भने यसो सोच्ने होइन, त्यही कुरा हो। धेरै किताब नपढ्नु होला, धेरै किताबले कन्फ्युजन आउँछ। थोरै पढ्नु होला, जति पढ्नु हुन्छ क्लियर कस्ट। जस्तै शासनको बारेमा धेरै नभयो, शासन भनेको के जान्ने हुनु पऱ्यो होइन, विषयवस्तु क्या। शासन भन्ने कुरा तपाईँ आधी पेज लेख्न सक्ने हुनु भने त्योभन्दा बढी तपाईँ 1 पेज लेखेर किन हुनुभयो? जहाँमा 2 पेज लेख्नु पर्ने होइन, जहाँमा आधी पेज लेखेर पुगिहाल्छ होइन। ठिक्क पढ्ने पढेको क्लियर बुझ्ने है, त्यति भयो भने भइहाल्छ। धेरै नपढ्नु। त्यो जुन उयो छ नि समस्या समाधान टाइपको क्वेसनहरू सल्भ गर्दा कस्तो तरिकाले गर्दा सहज हुन्छ? अब ठ्याक्कै अब त्यो अर्को दिन सल्लाह गरौँला। त्यो अलिक बेग्लै टपिकमा बेग्लै सल्लाह गरौँला है। हस् सर। आज यति।